ल स्क्रिन सेयर भएको छ? ल सुरु गरौँ है त। सायद हिजो हामी यो क्वेसन चाहिँ गरिसकेका थियौँ होइन। हामी के गर्दैछौँ भन्दाखेरि यो भर्टिकल कम्पोनेन्ट भर्टिकल्ली सबमर्ज सर्फेसको हेरिसक्यौँ हामीले। त्यसका थ्योरी डेरिभेसन न्युमेरिकल सबै गऱ्यौँ। त्यसै गरी अब हामी इन्क्लाइन प्लेन सर्फेसमा छौँ। इन्क्लाइन यदि त्यही अब्जेक्टलाई इन्क्लाइनली चाहिँ हामीले सबमर्ज गऱ्यौँ पानीमा भने त्यसमा चाहिँ टोटल प्रेसर फोर्स कति लाग्छ, त्यसको सेन्टर अफ प्रेसर कहाँ हुन्छ होइन, त्यो नै निकाल्दैछौँ हामीले। र यसमा पनि मैले भने हामीले युज गर्ने प्रिन्सिपल सेमै हो। हामीले गर्ने थ्योरीमा गर्ने डेरिभेसनको यताउतिको सबै काम त्यही नै सेमै हुन्छ। सिर्फ फरक के हुन्छ भन्दाखेरि यसलाई एउटा कुनै एङ्गलमा इन्क्लाइन छ है। सो त्यो इन्क्लाइन भएको भएर यसलाई हामीले रिजल्भ गर्नुपर्ने हुन्छ। र एउटा साइड न्युमेरिकल हामीले रिजल्भ गरेर हिजो गरि पनि सक्यौँ है रेक्टेङ्गुलर प्लेन सर्फेसको लागि। सरी, त्यसै गरी सर्कुलर प्लेटको लागि पनि एउटा हिसाब यो गर्नुहोस् है तपाईँहरूले भनेर छोडेको थिएँ। कसैले ट्राई गर्नुभयो? ल भन्नुहोस् त एन्सर कति आउँदो रहेछ? कहिले गऱ्यो? ल नगरेको गरौँ ल है। यो गरौँ, किन यो गराउनुको उद्देश्य भनेको पछाडि हामीलाई यसकै काम लाग्छ होइन। हामीले यसमा यस्तो खालको हिसाबमा चाहिँ मुख्यतः हामीलाई के छ अलिकति इन्क्लाइन अथवा अगाडिको भर्टिकलको केसमा भन्दा चाहिँ यो इन्क्लाइन छ सर्टेन एङ्गलमा होइन। र यस्तो खालको क्वेसनमा मैले के हिजो पनि भनेको थिएँ, हामीलाई चाहिने जस्तै एच बार निकाल्न जरुरी छ है। हामीलाई एफ निकाल्नको लागि पनि एच बार चाहिन्छ। सिमिलरली एच स्ट्रिक निकाल्नको लागि पनि एच बार चाहिन्छ होइन। सो हामीले अब यसमा यस्तो खालको हिसाबमा इन्क्लाइनको केसेसहरूमा कसरी हुन्छ एच बार निकाल्नु पर्यो है। सो एच बार निकाल्नको लागि हामीलाई डिफ्रेन्ट जियोमेट्रीका चाहिँ प्रिन्सिपल रिलेसनहरू थाहा छ, साइन ल थाहा छ, कोस ल थाहा छ होइन। त्यस गरी ट्रायङ्गलको पाइथागोरस थ्योरम हामीलाई थाहा छ भनेपछि ती आइडियाजहरू युज गरेर हामीले एच बार निकाल्छौँ पहिलो काम है। सो एच बार आउने बित्तिकै के छ, एफ आउँछ, एच स्ट्रिक आउँछ होइन। सो एच निकाल्नको लागि अब यति यहाँको एउटा ट्रायङ्गल, सिमिलर ट्रायङ्गल, दुईवटा ट्रायङ्गल के छ अब तिनीहरूको प्रिन्सिपलहरू हामीले युज गर्नुपर्ने चाहिँ हुन्छ होइन। सो एउटा यो भयो एउटा कुरा। अनि अर्को कुरा चाहिँ अब यो त सिम्पल खालको हिसाब गरिरहेका छौँ। अब पछाडि हामी गेटहरूको हिसाब गर्छौँ भने सो गेटहरूको हिसाब गर्नको लागि त के छ, अब एउटा गेट छ, यो गेट चाहिँ कति फोर्स लाग्यो भने यताबाट खुल्ला अथवा कति फोर्स लाग्यो भने यताबाट खुल्छ होइन, यहाँ हिन्ज हुन्छ अथवा कतै हिन्ज होला भन्ने किसिमका क्वेसन्सहरू हुन्छन् अब पछाडि होइन। सो त्यसमा चाहिँ के गर्ने भन्दाखेरि त्यही होइन, समेसन अफ एम इक्वल्स टु 0 एबाउट द्याट पोइन्ट होइन। एउटा कुनै पोइन्टमा चाहिँ त्यसको चाहिँ समेसन अफ मुभमेन्ट चाहिँ के हुन्छ, 0 हुन्छ भन्ने हामी यो प्रिन्सिपल अफ मुभमेन्ट्स लगाउँछौँ। र हामीलाई चाहिएको भ्यालु के छ, कि त फोर्सको भ्यालु कि त डिस्टेन्सको भ्यालु के चाहिएको छ हामीले त्यो निकाल्छौँ है। सो यस्तो खालको क्वेसनमा हामी त्यसरी अगाडि बढ्छौँ भनेर मैले हिजो पनि भनेको थिएँ। यो क्वेसन सायद तपाईँले गरिसक्नु होला है। सिमिलरली यसमा एउटा क्वेसन पनि एड गरिदिएको थिएँ, जस्तै यसमा चाहिँ एउटा कन्सेन्ट्रिक सर्कल 1.5 डायमिटरको चाहिँ एउटा होल है, 1.5 मिटर डायमिटरको होल बनेको छ भने त्यसमा चाहिँ प्रेसरमा र सरी टोटल प्रेसर र सेन्टर अफ प्रेसरमा कति फरक आउँछ त्यो पनि क्यालकुलेट गर्नु होला भनेर मैले हिजो सायद अन्तिम क्लासमा छोडेको थिएँ। यसमा म अब धेरै बेर बसिनँ है त, अगाडि बढ्छु है म। ल अब हामीलाई गर्न पर्ने किसिमको मैले भनेको जस्तो किसिमको हिसाब चाहिँ यो चाहिँ गरौँ है। सो इन्क्लाइन रेक्टेङ्गुलर गेट एबी 1.5 meter by 5 meter size as shown in figure is installed to control the discharge of water. The end A is hinged. Determine the force normal to the gate applied at B to open it. ल यो क्वेसन गरौँ है त। यसमा मैले हिन्ट्सहरू सबै हिजोको क्लासबाट दिइसकेँ। यसमा म धेरै बेर भुल्दिनँ। ल तपाईँले यसको सोल्युसन कति आउँदो रहेछ भन्ने चाहिँ मलाई खबर गर्नु होला। एफ कति आउँछ खबर गर्नुहोस्, त्यसै गरी एच स्ट्रिक कति आउँछ खबर गर्नुहोस्। र त्यसपछि लाएर यो फोर्स यो पी भन्ने फोर्स छ नि होइन, यो पी भन्ने फोर्स कति लाग्दाखेरि चाहिँ यो गेट खुल्दो रहेछ भन्ने कुरा निकाल्न पर्यो। सो त्यो पी कति हुन्छ यति तीनवटा भ्यालु चाहिँ मलाई निकालेर तपाईँले खबर गर्नु होला। ल सुरु गरौँ हिसाब है त। सो हामीलाई के थाहा छ, एफ भनेको रो जी होइन ए इन्टु एच बार हुन्छ। अब कसरी हुन्छ यस्तो खालको हिसाबमा हामीले एच बार निकाल्नुपर्छ जसरी भए पनि भनेको छु है मैले। एच बार निकाल्नतिर लागौँ। एउटा काम अब एच स्ट्रिक भनेको हामीलाई के थाहा छ, आइजी साइन स्क्वायर थीटा होइन, आइजी साइन स्क्वायर थीटा बाई प्लस एच बार हुन्छ जसरी पनि यता होइन।
भाइ एएच बार हुन्छ हामीलाई थाहा छ। र यो पी निकाल्नको लागि मैले अघि भनिहालेँ समेसन अफ मुभमेन्ट्स एबाउट कुनै एउटा पोइन्ट हामी 0 गर्छौँ। अहिलेलाई मुभमेन्ट एबाउट हिन्ज कहाँ छ, एमा छ। सो समेसन अफ मुभमेन्ट एबाउट ए इक्वल्स टु 0 गरेर हामीलाई चाहिएको हामीलाई रिक्वायर्ड पीको भ्यालु निकाल्न सकिन्छ। ल हिट्स यति नै तपाईँहरूलाई। है त। सो अब यो पी निकाल्नको लागि हामीलाई चाहिने त डिस्टेन्स हो होइन, मुभमेन्ट निकाल्नको लागि डिस्टेन्स चाहिन्छ। त्यसैले यसमा एउटा एच बार निकाल्नु पर्ने इम्पोर्टेन्ट काम हुन्छ। सिमिलरली चाहिँ हामीलाई यो एफ कुन चाहिँ पोइन्टमा लागिरहेको छ त्यो डिस्टेन्स अनि यसको चाहिँ यो इन्क्लाइन्ड डिस्टेन्स है, माथिबाट फ्री सर्फेसबाटको हाइट चाहिँ हामी निकालिहाल्छौँ। त्यसै गरी चाहिँ यो इन्क्लाइन्ड डिस्टेन्स पनि निकाल्न पर्ने चाहिँ हुन्छ। ल एच बार कति निकाल्नु भयो? सोलुसन भ्याइसी भन्न थाल्नु है एन्सरहरू। ल भन्नु त गरिरहनु भएको छ नि है। ल कति निकाल्नु भयो भन्नु त? यसमा अर्केर त भएन नि। बरु जानिएन भने बुझिएन भने चाहिँ सोध्नु है, फेरि यत्तिकै बसेर त टाइम मात्रै वेस्ट हुन्छ हाम्रो फेरि। ल एच बार कति आयो एकजनाले भन्नुहोस्। 4.57 मिटर आज। 4.57 ठिक छ है, 4.576 जति आउँछ होला है। त्यस गरी अब एफ र एचएसटी कति निकाल्नु भयो? Sir, F 269.5.702. 269 हो point something हैन, यसलाई 269 किलो न्युटन भनिदिएर मैले है, डेसिमल पछाडि समथिङ होला हैन। यही हो कि 26.9 हो? 26.9
26.9 हो, ओके ल 26.9 रहेछ है। एचएसटी कति निकाल्नु भयो? जति भ्यालु आएको छ त्यसलाई डिभाइड बाई 1000 गरिदिनु न, किलोमिटरमा गइहाल्यो नि हैन, अथवा चाहिँ न्युटनमै राख्दै पनि भयो, फरक पर्दैन है। सो जस्ट 26.269 आउँछ, अब 26.9 हो कि 269 हो, तपाईँले विचार गर्नु। सो एचएसटी कति आयो? है यो हेर्नु है, यहाँ फिगर अनुसार हेर्न थाहा हुन्छ। सो यसले के दिइरहेको छ, यो भनेको डेप्थ हो हाम्रो है, यो भनेको ब्रेथ हो है। फेरि आइजी निकाल्ने बेलामा झुक्किनु हुन्न कहिले पनि, आइजी निकाल्ने बेला बिरेडिङै झुक्केला फेरि है। सो 1.2 है, यो 1.2 मिटर रहेछ, यसमा रङ भयो है, यो 1.2 मिटर हो क्वेसन अनुसार, त्यहीमा झुकेको कि कोही फिगर र क्वेसनमा मिलेर हिँड्छ है, कसैले पनि भन्नु भएन मलाई। सो 1.2 र बी र डी यसरी है आइजी हाम्रो निकाल्नु होला। एचएसटी कति आयो? 4.57 भन्दा त धेरै आउनु पर्यो हैन? फोर पॉइंट 4.588 ल है, यस्तै यस्तै आउँछ है, तपाईँले पनि निकाल्नु होला। 4.589 निकालेँ मैले ल। अब त्यसपछि लाएर पी निकाल्नु पर्यो है। सो पी निकाल्नको लागि अब हामीले के गर्नु पर्यो भन्दाखेरि, अब यो पी कहाँ एबाउट द ए को हिन्जबाट मुभमेन्ट लिने भनिहाल्यो हामीले हैन। सो पी त्यसको लागि त पी इन्टु एबी त आइसक्यो है। सो पी इन्टु एबी हैन इक्वल्स टु अब के हुनु पर्यो प्लस यो पीबाट यसमा आउने मुभमेन्ट्स अर्को के छ हैन, यसमा अब डिस्टेन्स अब कुनलाई चाहिँ हामीले पोजिटिभ मान्ने भन्ने कुरा हो। ल यसलाई पोजिटिभ मान्ने अरे है, पीको तिरको डिरेक्सनलाई हामीले पोजिटिभ मान्ने अरे है। सो भनेपछि यो प्लसको ठाउँमा यो प्लसको ठाउँमा माइनस होला, माइनस एफ इन्टु अब यो कुन डिस्टेन्समा लागेको छ निकाल्नु पर्यो के है। सो यो पोइन्ट त हामीले निकाल्यौँ, एचएसटिक भन्ने पोइन्ट निकाल्यौँ, तर हामीलाई चाहिएको छ त यो डिस्टेन्स है। एबाट चाहिँ यो एच भन्नेसम्मको चाहिँ हामीलाई के चाहियो, यो इन्क्लाइन डिस्टेन्स चाहियो हैन। मुभमेन्ट भनेको त फोर्स इन्टु डिस्टेन्स हो, त्यसैले अब त्यो निकाल्नुहोस् है, एदेखि एचसम्मको इन्टु एएच हुन्छ। सो एएच कति हुन्छ भन्ने कुरा अब हामीले निकाल्नु पर्यो अब जियोमेट्रीबाट। यो फिगर अलिकति ठुलो बनाएर चेक गर्नुभयो भने निस्किहाल्छ है। सो यसरी हामीले के गर्न सक्छौँ, पी निकाल्न सकिँदो रहेछ है। पी इक्वल्स टु एफ इन्टु एएच बाई एबी हुन्छ होला है, बाई एबी। सो अब हाम्रो काम हुन्छ एएच निकाल्ने। ल एएच कसरी निकाल्नु हो भन्नु है। सो यो ट्राइङ्गलमा हेर्नु भने बुझिसकिन्छ है, राम्रो सजिलो आउँछ। यो ओ भन्ने पोइन्ट यहाँ छ हैन, ए हामीलाई के निकाल्यो, यो एचबाट फ्री सर्फेससम्मको एचएस भन्ने भ्यालु हामीले निकालिसकेका छौँ हैन। सो यसले के दिँदो रहेछ, ओएच भन्ने टर्म आउँछ, हामीले ओएच सिम्पल सजिलै निकाल्न सक्छौँ साइन ल लगाएर है। सो ओएच आइसकेपछि अर्को के छ, बिओ पनि हामीले सिम्पल सजिलै निकाल्न सक्छौँ है। बिओ पनि सजिलै निस्किन्छ किनभने 5 मिटरको डेप्थमा छ यो हैन। सो ओएच र बिओ आउने बित्तिकै के गर्न सक्यो, हाम्रो एएच आइहाल्यो है। सो एएच भनेको के हुँदो रहेछ, एएच इक्वल्स टु बिओ माइनस ओएच। ल यति गरी सकिन्छ है। ल पीको भ्यालु कति आयो मलाई भन्नु है त।
ल एएच कति निकाल्नु भयो भन्नु त 0.6 आउँछ सर 0.618 जस्तो आउँछ होला है हजुर सर त्यस्तै आएर आउनु पर्यो ल 0.618 जस्तो आउँछ यो जिएच आइसकेपछि त अब यो एफपी को भ्यालु आइहाल्यो हैन ल पी को भ्यालु पनि भनिदिनुस् अनि अगाडि बढौँ 138.7 आउँछ सर 138.7 ल अरु साथीहरुले पनि चेक गर्नुस् त यति आयो कि नै ए आयो है ल है त सो यस्तो खालको हिसाबहरु है अब अरु पछाडीका हिसाबहरु पनि यस्तै यस्तै नै हुन् हैन मैले यसलाई किन फोकस गरिरहेको छु भन्दाखेरि अब यो अगाडिको हिसाबमा हामीले जे गर्यौं त्यसमा चाहिँ अब त्यो एफ र एचएसटी त हामीले सजिलै निकाल्न सकिहाल्यौं हैन अब हामीलाई चाहिएको यो प्रेसर यो फोर्स यो कति फोर्सले चाहिँ यो गेट खुल्छ किनभने यसमा रिजल्टेन्ट फोर्स त लागिरहेको छ वाटरले गर्दाखेरि हैन सो त्यो रिजल्टेन्ट फोर्सलाई ओभरकम गरेर यो गेट खुलाउनको लागि कति चाहिँ फोर्स लाउनु पर्छ त्यसलाई हामीले पी भनेका हौं हैन सो यसरी चाहिँ हामीले के गर्न सक्छौं मुभमेन्ट लगाएर भन्ने मुभमेन्टको प्रिन्सिपल अफ मुभमेन्ट लगाएर हामीले क्याल्कुलेट गर्न सकिदो रहेछ है यस्तो खालको हिसाबमा हामीले जस्तै यस्तो खालको इन्क्लाइन जस्तोसुकै जेसुकै दिए भने पनि यति तीनवटा कन्सेप्ट युज गर्यो भने हामी हिसाबहरु मजाले सजिलै सल्भ गर्न सक्छौं है र अब यसमा म धेरै बेर बसिन अर्को क्वेशन हेरौँ अर्को एउटा अन्तिम क्वेशन गराउँछु म इन्क्लाइनको त्यसपछि चाहिँ कर्वतिर जान्छु है त सो यो क्वेशन हेरौँ है यो क्वेशन अलिकति युनिक खालको क्वेशन छ यो यस्तो खालको क्वेशन सोध्न पनि सक्छ एक्जाममा है सोध्ने प्रोबेबिलिटी बढी हुन्छ सो अ गेट सपोर्टिङ वाटर इज सोन इन फिगर एउटा गेट रहेछ यसको डाइमेन्सन केही पनि दिएको छैन है एउटा सर्टेन गेट रहेछ एसी अथवा एसीई जे भन्दै पनि भनौँ हैन सो त्यो गेट चाहिँ के रहेछ एउटा पानीमा यसरी राखिएको रहेछ सो फाइन्ड द हाइट अफ वाटर सो द्याट द गेट टिप्स एबाउट द हिन्ज टेक द विड्थ अफ गेट एज युनिटी है सो यो अलिकति युनिक खालको क्वेसन किन हो भन्दाखेरि अब गेटको यसको यसको चाहिँ डाइमेन्सन यताउति केही पनि दिएको छैन हामीलाई के दिएको छ एउटा गेट छ है एउटा गेट छ एउटा कुनै चाहिँ ड्याममा होला अथवा एउटा कुनै ट्याङ्कीमा होला अथवा केहीमा होला हैन एउटा गेट छ यो गेट चाहिँ त्यो एउटा 3 मिटर तल बेसबाट चाहिँ 3 मिटर माथि हिन्ज रहेछ है सो यो हिन्जको रेस्पेक्टबाट के हुँदो रहेछ यो गेट खुल्ने बन्द गर्ने हुन सक्दो रहेछ है यो हिन्जको रेस्पेक्टबाट यो गेट खुल्ने अथवा बन्द गर्ने हुन सक्छ हाम्रो क्वेशनले दिएको भ्यालु डाटा अनुसार क्वेशनले भने अनुसार हैन यो 3 मिटर माथि रहेछ यसले चाहिँ सर्टेन इन्क्लिनेसन 60 डिग्रीको बनाएको रहेछ है अब क्वेशनले के भन्यो भन्दाखेरि अहिले अब यो के छ यो फ्री अहिले चाहिँ खाली अवस्थामा छ यसमा केही पनि पानीहरु केही पनि भरेको छैन इनिशियल स्टेजमा है अब के गर्यो यसमा बिस्तारै अब हामीले पानी भर्दै जान थाल्यौं है यो गेटमा यो चाहिँ ट्याङ्कीमा अथवा यो ड्याममा हामीले के गर्यौं पानी भर्दै जान थाल्यौं पानी भर्दै जानुको मतलब के हुन्छ अब यसमा चाहिँ रिजल्टेन्ट फोर्स अथवा रिजल्टेन्ट फोर्स लाग्न थाल्छ गेटमा हैन अहिले त के छ क्लोज्ड अवस्थामा छ ठ्याक्कै बन्द भएको अवस्थामा छ अब पानीको डेप्थ बढ्दै गयो भने के हुन्छ यसमा रिजल्टेन्ट फोर्स तलबाट माथि सर्दै जान्छ हैन र कुन चाहिँ पोजिसनमा यो पानीको हाइट है यो पानीको डेप्थ भनौँ न यो फ्री वाटर यो पानीको डेप्थ फ्री वाटर सर्फेसबाट कतिसम्म हुँदाखेरि
है कति हाइट हुँदाखेरि चाहिँ के हुँदो रहेछ भनेर सोध्यो यो हिन्जको रेस्पेक्टबाट यो गेट चाहिँ ठ्याक्क खुल्न थाल्छ त्यो चाहिँ हामीलाई निकाल भनेर सोध्यो क्वेसनले है क्वेसनले सोधेको छ यति नै सो यसमा बुझ्नुपर्ने कुरा यो अब यसमा हेरौँ अब कसरी गर्ने त हेर्नु त अरू केही पनि भ्यालुहरू दिएको छैन क्वेसनमा हैन सो यस्तो क्वेसनलाई कसरी गर्न सकिन्छ अब यसमा एउटा कन्सेप्ट के बुझ्नुपर्छ भन्दाखेरि है सो यसमा एउटा कन्सेप्ट के बुझ्नु भन्दाखेरि अब जति हामीले पानी भर्दै भर्दै फिल गर्दै गर्दै गयौँ यो ड्याममा है सो पानी भर्दै गइसकेपछि तलबाट हामी के छ फिल गर्दै गइरहेछौँ माथि बढ्दैछौँ हैन सो त्यो के हुँदो रहेछ रिजल्टेन्ट फोर्सले चाहिँ यो गेटमा एक्ट गर्दैछ एक्ट गरिहाल्छ अभियसली पानीले गर्दाखेरि हाइटले गर्दाखेरि हैन सो अब एउटा कुन पोजिसनमा जाँदाखेरि है ठ्याक्क कुन पोजिसनमा जाँदाखेरि चाहिँ यो त्यो रिजल्टेन्ट फोर्सले गर्दाखेरि हैन त्यो रिजल्टेन्ट फोर्सले गर्दाखेरि यो गेट ठ्याक्क खुल्न थाल्छ त्यो पोइन्ट हामीले निकाल्न सक्नु पर्यो है सो हाम्रो केसमा के हुन्छ हाम्रो कन्सेप्ट के हो भन्दाखेरि ठ्याक्क जब जुन चाहिँ पोइन्टमा ठ्याक्क यो हिन्जमा है ठ्याक्क यो हिन्जमा जुन चाहिँ पोइन्टमा यो हिन्जमा चाहिँ हाम्रो एच एस्ट्रिक पर्छ है सेन्टर अफ प्रेसर पर्छ हैन र त्योभन्दा अब माथि पानीको भाग बढाउन थालिसकेपछि के हुन्छ यो गेट आफै टिप हुन थाल्छ एबभ द हिन्ज यो कन्सेप्ट हामीले बुझ्न पर्यो है सो जब रिजल्टेन्ट फोर्स है जब हाम्रो रिजल्टेन्ट फोर्स ठ्याक्कै यो हिन्जमा एक्ट गर्छ त्यसपछि बल्ल यो हाम्रो गेट टिप हुन थाल्छ भन्ने कन्सेप्ट हामीले बुझ्नुपर्छ यस्तो हिसाबमा है सो के हुँदो रहेछ भन्दाखेरि एच एस्ट्रिक है सो एच एस्ट्रिक शुड फल है शुड फल अन हिन्ज ठ्याक्कै है टु टिप द गेट यो कन्सेप्ट हामीले लगाउनु पर्यो है त अहिलेसम्म बुझ्नुभयो है सो अब कसरी गर्ने त है यसमा अब कसरी गर्ने किनभने हामीलाई एरिया पनि थाहा छैन है अब किन डाइमेन्सनै थाहा छैन डाइमेन्सन थाहा नभएपछि एरिया थाहा हुने कुरै भएन हामीलाई आइजी कति हुन्छ पनि थाहा छैन है कति हुन्छ किन डाइमेन्सनै थाहा छैन सो अब कसरी गर्ने त यस्तो खालको हिसाबमा भन्दाखेरि अब यस्तो खालको हिसाबमा अब हामीले सबैलाई के गर्ने एचको टर्ममा निकाल्ने है सबैलाई एचको टर्ममा निकाल्ने र अल्टिमेटली सल्भ गर्दै गर्दै जाँदाखेरि लास्टमा के हुन्छ यो एचको भ्यालु हामीले निकाल्न सकिन्छ है त सो यसमा कन्सेप्ट यति नै अब मैले फेरि क्लियर गरेर देखाउँछु है अब कसरी गर्ने त सोलुसन है त अब सोलुसनमा हेरौँ सोलुसनमा के निकाल्न पर्छ भन्दाखेरि हामीले सबै मैले भनिहालेँ सबैलाई इन टर्म्स अफ एचमा क्याल्कुलेट गर्नु पर्यो है अब हामीले पहिलो कन्सेप्ट के थाहा भइसक्यो भन्दाखेरि ठ्याक्क हाम्रो एच एस्ट्रिक यो हिन्जमा परेको बेलामा यो टिप हुन थाल्छ भन्ने कुरा हामीले थाहा पायौँ द्याट इज फर्स्ट केसमा के हुने भयो केस नम्बर 1 मा जब चाहिँ हाम्रो एच एस्ट्रिक है सो जब चाहिँ हाम्रो एच एस्ट्रिक के छ हाम्रो एच एस्ट्रिक त सधैँ फ्री सर्फेसबाट गर्ने हो हैन सो एच -3 मा पर्छ हाम्रो गेट टिप हुन्छ एउटा क्वेसन यो भयो एउटा इक्वेसन एउटा हामीले यति बुझ्यौँ है अब दोस्रोमा के गर्ने अब एच एस्ट्रिक निकाल्नतिर लाग्ने हो हामीले अगाडि पढेको फर्मुलाहरूबाट एच एस्ट्रिक निकाल्नतिर लाग्नु पर्यो हैन सो एच एस्ट्रिक निकाल्नको लागि हामीलाई के थाहा चाहिन्छ है एच एस्ट्रिक निकाल्नको लागि अब यसको एरिया कति हुन्छ यो कति चाहिँ गेट डुबिरहेको छ पानीमा भन्ने निकाल्न पर्यो द्याट इज एसी निकाल्न पर्यो है सो एसी निकाल्न पर्यो पहिलो काम एसी कति हुन्छ निकाल्नुस् एसी निस्किसकेपछि एरिया निस्किन्छ एरिया भनेको के हो यो त इन्क्लाइन सर्फेस हो इन्क्लाइन सर्फेसको यतापट्टिको डेप्थ होला उतापट्टि त ब्रेथ छँदैछ है उतापट्टि ब्रेथ छँदैछ तर यो ब्रेथ कति हुन्छ भनिदिएको छ गेटको ब्रेथ चाहिँ युनिटी छ भनिदिएको छ 1 मिटरको छ भनिदिएको छ अहिले है सो एरिया ए इक्वल्स टु एसी इन्टु 1 हुने भयो हैन सिमिलरली हामीलाई चाहिन्छ अर्को आइजी है सो आइजी भनेको के हो हामीलाई थाहा छ है सो आइजी भनेको हामीलाई के थाहा छ भन्दाखेरि बिडी क्युब बाई 12 हुन्छ हैन सो बी भनेको के भयो हाम्रो केसमा भन्दाखेरि 1 भयो डी भनेको एसी नै हो हैन सो एसी क्युब बाई 12 है यति आइजी आइसकेपछि फेरि हामीले के गर्छौँ हेर एच एस्ट्रिक निकाल्न सकिन्छ एच एस्ट्रिकको रिलेसन लगाएर हैन आइजी साइन स्क्वायर थीटा है साइन स्क्वायर थीटा बाई ए इन्टु एच बार प्लस एच बार हैन यो इक्वेसन 2 भयो सो इक्वेसन 1 लाई र 2 लाई सल्भ गरेपछि हामीलाई रिक्वायर्ड
एच निकाल्न सकिन्छ। ल सल्भ गर्नुहोस् है, यसको कन्सेप्ट यति नै हो। है बुझ्नुभयो? केही कन्फ्युजन छ भने सोध्नु है। भनेपछि अब यस्तो खालको हिसाब अर्को पनि छ, त्यो अर्को नेक्स्ट क्वेसनमा गरौँला। अब के गर्ने यस्तो खालको हिसाब भन्दाखेरि एचको टर्ममा निकाल्ने सबै कुरालाई होइन, र अल्टिमेटली सल्भ गरेर हामीले एचको भ्यालु कति हुन्छ निकाल्न सकिन्छ। ल निकाल्नुहोस्। सो के हुने भयो, एसी भनेको के हुने भयो, यसमा साइन ल लगाइदिनुहोस् होइन, आइहाल्यो है। सो एसी भनेको के हुन्छ हाम्रो केसमा, कसरी भन्न सक्नुहुन्छ, एच बाई साइन थीटा हो होइन। साइन थीटा भनेको 60 डिग्री छ। एसी आइहाल्यो एचको टर्ममा। सिमिलरली हामीलाई के थाहा छ, एच बार भनेको के हुन्छ, सधैँ चाहिँ अब एच बार भनेको यसको चाहिँ सिजीमा लाग्ने हो। यसको सिजी त यसरी फ्री सर्फेसबाट सधैँ के हुन्छ, टोटल डेप्थको एच बाई 2 मै हुने हो होइन। सो एच बार भनेको एच बाई 2 हुने भयो। भनेपछि सबै इन टर्म्स अफ एच आइहाल्यो। सर हजुर सर एच बार भनेको एसी बाई 2 हुन्छ कि एच बाई 2 हुन्छ? एच बार भनेको यस्तो हुन्छ, एसी बाई 2 को चाहिँ स्ल्यान्टेड छ नि, स्ल्यान्टेड हाइटको यसको प्रोजेक्सन, यसको चाहिँ स्ल्यान्टेड हाइटको भर्टिकल प्रोजेक्सनको हाफमा लाग्ने हो होइन। सो स्ल्यान्टेड हाइटको भर्टिकल प्रोजेक्सन भनेको त एचै हो होइन। सो के हुने भयो, एच बाई 2 मा लाग्ने भयो। सर यो हजुर मुभमेन्ट अफ इनर्सिया निकाल्ने लागि कुनलाई लेन्थ मान्ने कुनलाई ब्रेथ मान्ने कसरी छुट्याउने? यस्तो यही हेर्नु त, क्वेसनले भनेको छ नि टेक द विड्थ अफ द गेट एज युनिटी भनिदिइसकेको छ नि। भने के भयो, बीलाई 1 मानिदिन सकियो सिधै होइन। विड्थ भनेको त ब्रेथ हो होइन। यस्तो खालको हिसाबमा चाहिँ यो साइन 60 को भ्यालु त हामीलाई थाहा छ होइन, √3/2 हुन्छ। सो सबैलाई चाहिँ त्यो डेसिमलमा नलैकन जे हो त्यही भ्यालुमा गर्नुभयो भने चाहिँ अन्तिममा ठ्याक्क काटिन्छ, एउटा एक्ज्याक्ट भ्यालु आउँछ। यदि डेसिमलमा लानुभयो भने अलिकति तलमाथि फरक पर्ला है, थोरै डेसिमल तलमाथि होला, त्यो चाहिँ याद गर्नु होला। सर हजुर सर यस्तोको आइजी निकाल्दाखेरि एबाउट सेन्ट्रोइडियल एक्सएक्स हुन्छ कि वाइवाई हुन्छ, कसरी थाहा पाउने? एबाउट दि सेन्ट्रल यसको चाहिँ के हुन्छ भन्दाखेरि यही डिरेक्सनमा होइन। हाम्रो त सिजीको डिरेक्सन भनेको यो हो नि, एच बाई 2 वाला डिरेक्सन छ नि। सो एच बाई 2 को एबाउट दिस सिजी लिने हो नि त सधैँ। आइजी भनेको त एबाउट दिस सिजी हो नि होइन। हामीले त आई भनेर दुईवटा पढ्यौँ होला, एउटा चाहिँ आइजी भनेर पढ्यौँ, एउटा चाहिँ एबाउट दि बेस भनेर पढिरहेका थियौँ होइन। बेस भनेको त तलको यो पार्ट हुने भयो होइन। सिजी भनेको यो त के छ, यस्तो छ नि त है। मैले यो फिगरलाई प्रोजेक्ट गरेर देखाएँ भने सो यो त यस्तो रेक्टेङ्गुलर गेट हो होइन, ठ्याक्कै यस्तो खालको गेट छ यो है। सो यसको चाहिँ एबाउट दि सिजी, यही सिजीको एबाउटबाट लिने हो होइन सर, मोमेन्ट त एबाउट सेन्ट्रोइडियल एक्सएक्स गर्दाखेरि यही बिडी क्युब बाई 12 हुन्छ, एबाउट सेन्ट्रोइडियल वाइवाई गर्दा डिबी क्युब बाई 12 हुन्छ नि त। हजुर यसमा त बिडी क्युब बाई 12 गर्ने हो होइन, एबाउट दिस है एक्सएक्सबाट हामीले गर्ने हो, बिडी क्युब बाई 12 गर्ने हो। हिजो पनि गऱ्यौँ नि हामीले यस्तो हिसाब त होइन र। वाइवाईबाट होइन कि है, वाइवाईबाट भनेर त तपाईँले यसरी लिनुभयो होला, यसरी लिने होइन
है, यसरी नै लिने हो। हस् सर। है तपाईँ झुक्किनु भएको छ सायद यस्तोमा होला है। यो भयो भने एबाउट यसबाट लिने कि एबाउट योबाट लिने भन्ने कुरामा झुक्किनु भयो होइन। हामीले लिने भनेको एबाउट द एक्स एक्सिसको यसबाट है। यो चाहिँ हाम्रो के भयो, सिजी भयो। हाइट हो किनभने माथिबाट लिइरहेको छौँ नि त, फ्री सर्फेसबाट यसलाई एच बार भनिरहेका छौँ नि हामीले त होइन। सो यसलाई एच बार भनिरहेका छौँ। अब यसलाई एच बार भनेको त होइन नि त हामीले, कि यसलाई एच बार भनेको भए हामीले एबाउट दिस लिनुपर्ने थियो वाइ एक्सिसबाट है। सो हामीले त माथि फ्री सर्फेसबाट एच बार क्यालकुलेट गरिरहेका छौँ होइन। सो जुन डिरेक्सनबाट एच बार क्यालकुलेट गरिरहेका छौँ त्यही डिरेक्सनको एबाउटबाट सिजी लिने हो है। यति बुझ्नु भने अब सकिन्छ। ल कति सल्भ गर्नुभयो भन्नु है। सो एरिया कति आयो सर? 9 मिटर एरिया आइ 9 मिटर। ल एन्सर 9 मिटरै आउने हो। सो हाम्रो अल्टिमेटली एच इक्वल्स टु 9 मिटर आउँछ है। एकजना साथीले सल्भ गरिसक्नुभयो, अरूले पनि गर्नु है। ल अरूले पनि निकाल्नु भयो 9 मिटर, अथवा कतै कन्फ्युजन भयो भने सोध्नु है फेरि। ल सक्नुभएको है, अगाडि बढौँ है। केही कन्फ्युजन छ भने सोधिहाल्नुहोस् यस्तो खालको क्वेसनमा है। सो यसमा चाहिँ मेन कन्सेप्ट भनेको त्यही नै है। कुन चाहिँ पोइन्टमा चाहिँ हाम्रो यो हिन्जबाट कहाँ ठ्याक्क टिप हुन्छ भन्ने निकाल भनेर क्वेसन सोधिरहेको छ भने के बुझ्नु पऱ्यो भन्दाखेरि जब चाहिँ ठ्याक्क त्यसमा हाम्रो एच पर्छ है, त्यो हिन्जमा एच पर्छ, त्यसपछि यो टिप हुन सुरु हुन्छ र योभन्दा माथि गयो पानी बढ्दै गयो भने यो गेट खुल्छ, टिप हुन्छ, अथवा चाहिँ यो रोटेट हुन्छ एबाउट द्याट हिन्ज। योभन्दा तल भइन्जेलसम्म चाहिँ के हुन्छ, त्यो गेट खुल्दैन अथवा टिप हुँदैन। यति कन्सेप्ट हामीले बुझ्नु पऱ्यो र कसरी हुन्छ एच निकाल्न पऱ्यो होइन। सो त्यसलाई सल्भ गर्न थालियो भने हामीलाई चाहिएको रिक्वायर्ड आउँछ है। सो सबैलाई के गर्ने रहेछ भन्दाखेरि एचको टर्ममा हामीले रिप्रेजेन्ट गर्दै गर्दै निकाल्दै अल्टिमेटली फाइनलमा हामीले सल्भ गर्न सकिन्छ है। ल अगाडि बढौँ है त। अरूले भन्नुहोस् त के छ, गर्नुभयो कि नै? गरियो है। यदि कन्फ्युजन छ भने सोध्नु है, यसले नै हो सोध्ने नै, नत्र भने म अगाडि बढ्छु।
42 जना छौँ है हामी। 48 त कहिले पनि पुगेको छैन नि अहिलेसम्म, किन हो? 6 जना 7 जना त सधैँ एब्सेन्ट छौँ है हामी। कि पाले पालो कहिले चाहिँ आज म आउँछु आज त आइज भनेर हो क्या। ल ठिकै छ है, अगाडि बढौँ। सो अब यस्तो खालको क्वेसन सायद गर्न सकिन्छ हामीले। र यो तपाईँहरूको लागि होमवर्क है, यो क्वेसन स्क्रिनसट लिनु अथवा लेखे पनि हुन्छ। यो पनि ठ्याक्कै अगाडि हामीले जुन हिन्जको हिसाब गरिरहेको छौँ भर्खरको अगाडिको केसमा त्यस्तै खालको क्वेसन हो। यसमा चाहिँ अब हिन्ज भनेर चाहिँ बिचबाट टिप हुन्छ भनेर सोधेको छैन है। सो यसमा पनि हामीले के गर्नुपर्छ भन्दाखेरि कुनै एउटा हाइटको टर्ममा, यो हाइटको टर्ममा सबैलाई रिप्रेजेन्ट गर्दै लिएर जाने है, र अल्टिमेटली अन्तिममा गएर एउटा चाहिँ के गर्ने मोमेन्ट लिएर यो सल्भ गर्नुपर्ने हुन्छ है। सो यो तपाईँहरूको लागि मैले होमवर्क भनेर राखेको छु, यो चाहिँ चेक गर्नु होला। क्वेसन चाहिँ के छ हेरौँ है, डिस्कसन गरौँ थोरै। सो रेक्टेङ्गुलर गेट 5 मिटर इन्टु 2 मिटर। अहिले सजिलो के बनाइदियो भन्दाखेरि डाइमेन्सन पनि दियो है, गेटको डाइमेन्सन। अहिले त डाइमेन्सन पनि दिएको थिएन, अहिले डाइमेन्सन दियो। सो इट बेड्स एन्ड इन्क्लाइन एट 60 डिग्री टु द होरिजोन्टल एज इन फिगर टु किप द गेट इन अ स्टेबल पोजिसन अफ काउन्टर वेट 500 kg फोर्स है। सो कसैले भन्न सक्नुहुन्छ मलाई 1 kg फोर्स बराबर कति हुन्छ न्युटनमा? है। सो यो भनेको केजी फोर्सको कन्सेप्ट त बुझ्नुहुन्छ नि, 1 kg मासले कति चाहिँ फोर्स लगाउँछ भन्ने कुरा हो क्या, सिम्पल हैन। सो कति हुन्छ 1 kg बराबर कति न्युटन हुन्छ? 9.81 हैन, त्यही इन्टु जीले मल्टिप्लाई गर्ने त हो है। सो 1 kg फोर्स भनेको के हुँदो रहेछ? 9.81 न्युटन हुन्छ है। सो यति थाहा भइसकेपछि यसलाई हामीले न्युटनमा सिम्पल लान सकिहाल्यौँ हैन। सो के गरेछ भन्दाखेरि एउटा गेट रहेछ, एउटा यसको डाइमेन्सन पनि दियो, 60 डिग्रीमा इन्क्लाइन रहेछ, र यो गेटलाई स्टेबल पोजिसनमा राख्नको लागि हैन, यो गेटलाई स्टेबल पोजिसनमा राख्नको लागि यो बी भन्ने माथिल्लो इन्डबाट चाहिँ के गरेको रहेछ भन्दाखेरि 500 किलोग्राम फोर्स है, 500 किलोग्राम फोर्सको चाहिँ वेटले ब्यालेन्स गरेको रहेछ है। सो यो फोर्स यति डिस्टेन्स भयो, ए भन्ने पोइन्टलाई हामीले कन्सिडर गरेर ए को एबाउटबाट अन्तिममा चाहिँ के मैले सोल्युसन नि पनि भनिदिएँ है। अन्तिममा चाहिँ के गर्छ, मोमेन्ट एबाउट ए निकालेर सल्भ गरेर है, समेसन अफ मोमेन्ट एबाउट ए इक्वल्स टु 0 सल्भ गरेर हामीले एचको भ्यालु निकाल्न पर्ने हुन्छ। यो चाहिँ तपाईँहरूलाई हिन्ट हो है। सो अब के यसमा चाहिँ अब एचको टर्ममा एफ निकाल्न पर्यो, आइएसट्रिक निकाल्न पर्यो हैन। आइएसट्रिक निकालिसकेपछि सरी एचएसट्रिक निकाल्न पर्यो। एचएसट्रिक निकालिसकेपछि त्यसपछि लाएर यो कति डेप्थमा छ डी चाहिएला है, डी अथवा डीएसट्रिक चाहिन सक्छ। अनि यतिलाई निकालिसकेपछि अल्टिमेटली मोमेन्ट एबाउट ए निकालेर हामीले सल्भ गरेर एचको भ्यालु पत्ता लगाउन सकिन्छ है। यो चाहिँ तपाईँले एकचोटि होमवर्कको रूपमा ट्राई गर्नु होला। is attached at the upper end of the gate as shown in figure. Find the depth of water at which the gate begins to fall. हैन, एउटा चाहिँ अब के हो, यहाँ पानी भर्दै गयो बिस्तारै है। सो बिस्तारै पानी भर्दै गइसकेपछि यो गेटमा रिएक्सन फोर्स लाग्दै जान्छ, र एउटा यति कुन चाहिँ पोजिसनमा चाहिँ अब रिएक्सन फोर्स बढी लागेर यो काउन्टर वेट भन्दा बढी रिएक्सन फोर्स लागिसकेपछि त यो तल फल हुन थाल्यो हैन। सो कुन चाहिँ पोजिसनमा कुन चाहिँ डेप्थमा चाहिँ यो गेट अब फल हुन थाल्छ त्यो चाहिँ निकाल भनेर सोध्यो। सो नेग्लेक्ट द वेट अफ द गेट एन्ड फ्रिक्सन अफ द हिन्ज एन्ड पुली। र यसमा चाहिँ सजिलो के बनाइदियो भन्दाखेरि नत्र यो गेटको पनि वेट क्यालकुलेट गर्न पर्थ्यो, फ्रिक्सनहरू क्यालकुलेट गर्न पर्थ्यो रियल लाइफमा भने, अब त्यो चाहिँ नेग्लेक्ट गर भनेर सोधिदियो, सजिलो बनाइदियो है। र यसलाई यसको होमवर्कको रूपमा तपाईँले गरेर लिएर आउनुहुन्छ नेक्स्ट है त। ल सो यति नै इन्क्लाइनको केसेसहरूमा यति नै है। अब यो जति घुमाए पनि क्वेसनले जति जे गरे पनि भन्ने पनि हामीले गर्ने भनेको अल्टिमेटली एचएसट्रिक निकाल्ने र कतै न कतै मोमेन्टको प्रिन्सिपल लगाएर हामीलाई रिक्वायर्ड भएको भ्यालु कि त एफमा कि त एचको टर्ममा निकाल्न सकिन्छ है। यो इन्क्लाइनको केसमा पनि यही नै हो, भर्टिकलको केसमा पनि लगभग सबै यस्तै नै हिसाबहरू हामीले गरिसक्यौँ। अगाडि बढौँ है त। सो अब नेक्स्ट छ हामीले पढ्नुपर्ने एज पर आवर सिलेबस हामीले 4वटा सर्फेसको लागि हामीले पढ्नुपर्ने थियो हैन। प्रेसर फोर्स कहाँ लाग्छ, त्यसको सेन्टर अफ प्रेसर कहाँ हुन्छ भनेर 3वटाको केस हामीले हेरिहाल्यौँ। होरिजन्टलको केसमा केही पनि थिएन, सिम्पल थियो हैन। त्यसपछि लाएर भर्टिकलको केस हेऱ्यौँ, भर्खरै इन्क्लाइनको केस पनि हामीले सकिहाल्यौँ। र अर्को छ अब कर्भ सर्फेस सबमर्ज इन लिक्विड है। सो यसमा थ्योरिटिकल कुरा लगभग सेमै हो, तर कर्भ सर्फेसमा अब थोरै एउटा नयाँ कुरा थपिन्छ है। सो नयाँ कुरा आउँछ यसमा कर्भ सर्फेसमा। अब यसको डिटेल एक्सप्लेनेसनमा जाउँ है त। सो यो स्लाइड पढ्नुभन्दा म यसैमा एक्सप्लेन गरेर देखाउँछु है चित्रमै। सो अब कर्भ सर्फेसको केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले अगाडिको चाहिँ जुन इन्क्लाइनमा अथवा चाहिँ भर्टिकलको केसमा के गरेका छौँ याद गर्नु होला। एउटा भर्टिकल्ली एउटा अब्जेक्ट छ भने त्यसमा एउटा सानो स्ट्रिप लियौँ
हैन। सो त्यो एउटा सानो स्ट्रिपमा चाहिँ प्रेसर इन्टेन्सिटी निकाल्यौँ। त्यो प्रेसर इन्टेन्सिटीलाई यसको एरियाले स्मल एरियाले डिएले मल्टिप्लाई गरेर हामीले के गर्यो यसको प्रेसर फोर्स निकाल्यौँ। त्यसलाई इन्टिग्रेसन गरेर हामीले के गरेका थियौँ एज अ होल बडीको चाहिँ हामीले प्रेसर फोर्स क्याल्कुलेट गरेका थियौँ है अगाडिको केसमा भने। सिमिलरली एचएसटी निकाल्नको लागि पनि त्यही मुभमेन्ट लियौँ हैन। स्मल यसले चाहिँ यो फ्री सर्फेसबाट कति मुभमेन्ट लगाइरहेको छ भन्ने कुरा मुभमेन्ट क्याल्कुलेट गरेका थियौँ एचएसटी निकाल्नको लागि है। सो पी इन्टु डिए इन्टु मुभमेन्ट हैन। यसलाई चाहिँ हामीले वाइ अथवा एच भनिरहेका थियौँ होला। सो यसलाई चाहिँ इन्टिग्रेसन गरेर हैन। सो यसको इन्टिग्रेसन गरेर हामीले अल्टिमेटली सेकेन्ड मुभमेन्ट अफ एरिया लगाएर प्यारलल एक्सिस थ्योरम लगाएर एचएसटी क्याल्कुलेट गरेका थियौँ है। सो अगाडिको भर्टिकलको केसमा सिमिलरली इन्क्लाइनको केसमा हैन। यो रिभिजन भयो। तर अब कर्भ सर्फेस छ है। सो कर्भ सर्फेसमा यस्तो किसिमको कर्भ सर्फेस छ भने यसमा पनि हामीले के गर्छौँ एउटा सानो इलिमेन्टल एरिया लिन्छौँ है। स्मल इलिमेन्टल एरिया डिए भनेर लिन्छौँ। सो यो डिएमा चाहिँ हामीले यसमा सुरुमा गर्ने काम त त्यही नै हो। यसमा कति फोर्स लागिरहेको छ हैन किनभने यो त लिक्विडमा समर्थ छ है। सो यो स्मल डिएमा कति फोर्स लागिरहेको छ एफ निकाल्ने हो है। सो त्यो एफ भनेको नि त्यही पी इन्टु डिए है। यही नै गरेका थियौँ होला हैन। तर अब यसमा थोरै कन्फ्युजन अथवा चाहिँ के आउँछ भन्दाखेरि हाम्रो कर्भ सर्फेस छ है। सो कर्भ सर्फेस हाम्रो अगाडिको केसेसहरुमा त एउटै प्लेनमा थियो हैन कि भर्टिकल प्लेनमा थियो कि इन्क्लाइन प्लेनमा थियो है। सो यसमा इन्टिग्रेसन गर्न मिलिरहेको थियो। अब कर्भ सर्फेसको केसमा के हुन्छ हरेक इलिमेन्टल एरिया छ नि स्मल इलिमेन्टल एरिया त के छ डिफ्रेन्ट प्लेनमा छ हैन। डिफ्रेन्ट प्लेनमा हुँदै जान्छ। सो यसले गर्दाखेरि के हुन्छ अब यसलाई हामीले इन्टिग्रेसन गर्न मिल्दैन है। डिफ्रेन्ट सर्फेसमा डिफ्रेन्ट प्लेन सर्फेसमा भएको भएर के हुन्छ यसरी कर्भ सर्फेसको हामीले इन्टिग्रेसन गरेर ओभरअल बडीको निकाल्छु भनेर गर्न मिल्दैन है। सो यसको थ्योरीमा यही नै कुरा गरेको छ है। सो अब के गर्ने त त्यसो भने इन्टिग्रेसन गर्न मिल्दैन भन्ने हो हैन। कर्भ सर्फेस छ डिफ्रेन्ट इलिमेन्टल एरिया डिफ्रेन्ट प्लेनमा पर्छ। त्यसैले के हुन्छ यसमा इन्टिग्रेसन गरेर ओभरअल भ्यालु निकाल्न मिल्दैन एफ निकाल्न मिलेन हैन। सो अब कर्भको केसमा अब हामी के गर्छौँ भन्दाखेरि त्यो स्मल इलिमेन्टल एरिया हैन। सो स्मल इलिमेन्टल एरिया छ यसमा हामीले फोर्स निकाल्छौँ। स्मल इलिमेन्टल त्यसमा मात्र त निकाल्न त मिल्यो हैन। सो अब यसलाई हामी के गर्छौँ भन्दाखेरि यसको चाहिँ होरिजेन्टल कम्पोनेन्ट र यसको भर्टिकल कम्पोनेन्ट हामी निकाल्छौँ है। सो यो स्मल इलिमेन्टल एरियाको फोर्स क्याल्कुलेट गरेर त्यसको चाहिँ होरिजेन्टल इलिमेन्ट त्यसको चाहिँ भर्टिकल इलिमेन्ट कति हुन्छ भर्टिकल कम्पोनेन्ट कति हुन्छ त्यो निकाल्छौँ है। सो यो दुईटा निस्किने बित्तिकै हामीलाई के थाहा छ यो दुईटा आइने बित्तिकै अब हामीले के गर्छ यसको डिरेक्सन कतिमा लाग्छ भन्ने पनि निकाल्न सकिन्छ। सो डिरेक्सन इक्वल्स टु के हुन्छ ट्यान इन्भर्स हैन एफवाई बाई एफएक्स हुन्छ। यो त हामीलाई थाहा छ हैन पहिले पढेर आएको हामीले यो कुरा। सो यसरी चाहिँ के गरिन्छ भन्दाखेरि कर्भ सर्फेसको केसमा हैन कर्भ सर्फेसको केसमा चाहिँ अब हामीले के गर्छौँ यो चाहिँ डिरेक्सन अफ दी रिजल्टेन्ट भयो। अनि त्यसपछि एफएक्स र एफवाई निकाल्ने बित्तिकै यसरी हामीले एफएक्स र एफवाई निकाल्न सक्ने बित्तिकै टोटल प्रेसर फोर्स निकाल्न सकिन्छ। सो एफ इक्वल्स टु के हुन्छ सिम्पल है। सो ट्रायङ्गल यसमा हामीले ट्रायङ्गल लगायौँ अथवा जे पनि लगाउन सक्यो। सो एफएक्स स्क्वायर बाई एफवाई स्क्वायरको अन्डर रुट भनेको हाम्रो के हुन्छ रिजल्टेन्ट फोर्स हुन्छ। यसरी चाहिँ हामी के गर्छौँ कर्भ सर्फेसमा हाम्रो चाहिएको रिजल्टेन्ट फोर्स र त्यो रिजल्टेन्ट फोर्सको डिरेक्सन एलोङ दि होरिजेन्टल है। यो थीटा भनेको के हुन्छ थीटा एलोङ होरिजेन्टल एक्सिस सो आरआई जेड एन्ड टिएल है। सो यसरी हामीले कर्भ सर्फेसको हिसाब गर्छौँ है। र थ्योरीमा यसमा डेरिभेसनमा पनि यही नै कुरा छ। मैले जस्तो एक्सप्लेन गरेँ त्यही नै कुरा छ है। अब यसमा धेरै बेर बसिन सर पढ्छु मात्र है त म। सो कन्सिडर के गर्यो एउटा एबी भन्ने कर्भ सर्फेस छ त्यसमा चाहिँ एउटा स्ट्याटिक यो कुनै एउटा लिक्विडमा चाहिँ समर्थ छ हैन। सो एउटा स्मल एरिया डिए भनेर सपोज गर्यो है। त्यो डिए स्मल एरिया चाहिँ एच भन्ने डेप्थमा छ भनेर मान्यो। अब यसमा के गर्यो प्रेसर इन्टेन्सिटी डिए भनेर रोजिएच हुन्छ थाहा छ है। फोर्स भनेको प्रेसर इन्टेन्सिटी इन्टु एरिया रोजिएच इन्टु डिए हुन्छ है। सो टोटल प्रेसर फोर्स भनेको एफ इक्वल्स टु इन्टिग्रेसन अफ रोजिएच डिए हुन्छ सिम्पल है। यो त हामीले अगाडि नै गऱ्यौँ। अब यसले के भनेको छ भन्दाखेरि बट हियर इज द डिरेक्सन अफ द फोर्स अन द स्मल एरियाज आर नट इन द सेम डिरेक्सन
हैन। तर के हुन्छ कर्भ सर्फेस छ, कर्भ सर्फेसमा एउटै प्लेनमा एउटै डिरेक्सनमा त पर्दैन, हरेक इलिमेन्टल एरिया त डिफ्रेन्ट डिरेक्सनमा पर्छ है, बट भेराइज फ्रम पोइन्ट टु पोइन्ट। सो हेन्स इन्टिग्रेसन अफ इक्वेसन फर कर्भ सर्फेस इज इम्पोसिबल। त्यसैले के हुन्छ हामीले इन्टिग्रेसन गर्न सकिँदैन है। सो द प्रब्लम क्यान हाउएभर बी सल्भ बाई रिजल्भिङ द फोर्स डिएफ इन्टु टु कम्पोनेन्ट्स डिएफएक्स एन्ड डिएफवाई है। अब यसलाई सल्भ गर्नको लागि के गर्ने, इन्टिग्रेसन गर्न त मिलेन। त्यसैले यसलाई सल्भ गर्नको लागि त्यो जुन फोर्स छ त्यसलाई हामी दुईवटा कम्पोनेन्टमा डिभाइड गर्छौँ है, एउटा होरिजेन्टल कम्पोनेन्टमा, अर्को भर्टिकल कम्पोनेन्टमा है, इन एक्स एन्ड वाइ डिरेक्सन रेस्पेक्टिभली। सो द टोटल फोर्स इन एक्स एन्ड वाइ डिरेक्सन द्याट इज एफएक्स एन्ड एफवाई आर अब्टेन्ड बाई इन्टिग्रेटिङ डिएफएक्स एन्ड डिएफवाई। त्यसैले अब के गरिन्छ, त्यो होरिजेन्टल फोर्सलाई र त्यो भर्टिकल फोर्सलाई जुन हामीले रिजल्भ गरेका छौँ त्यसलाई चाहिँ अब इन्टिग्रेट गर्ने बित्तिकै त एउटै प्लेनमा आयो हैन। भर्टिकल प्लेनमा यो आउला, होरिजेन्टल प्लेनमा यो आउने भयो। अब त यसलाई के गर्न सकियो, इन्टिग्रेट गर्न सकियो हैन। सो यसरी चाहिँ हामीले के गर्छौँ, टोटल प्रेसर फोर्स निकाल्न सकिन्छ। सो टोटल प्रेसर फोर्स भनेको के हुने भयो, एफ इक्वल्स टु अन्डर रुट एफवाई स्क्वायर, एउटा इक्वेसन यो हुन्छ है। सिमिलरली द इन्क्लिनेसन अफ रिजल्टेन्ट विथ होरिजेन्टल इज ट्यान थीटा अथवा ट्यान फाई जे भन्ने भयो, ट्यान अल्फा जे भन्ने भयो। सो ट्यान थीटा इक्वल्स टु एफवाई बाई एफएक्स। यसरी हामीले के गर्छौँ, कर्भ सर्फेसको लागि टोटल प्रेसर फोर्स र टोटल प्रेसर फोर्स कतिमा कहाँ कुन डिरेक्सनमा लाग्छ भनेर निकाल्न सकिन्छ है। सो यसको बेसिक कन्सेप्ट यति नै हो। अब यसले के भनेको छ, अब त्यो एफएक्स, यो एफएक्स र एफवाई भनेको के हो त, त्यसो भने है इन्टिग्रेसन अफ डिएफएक्स र इन्टिग्रेसन अफ डिएफवाई के हुन्छ त्यो त निकाल्नु पऱ्यो हामीले, अल्टिमेटली निकाल्ने त त्यही नै हो हैन। सो अब यसलाई चाहिँ सल्भ गरेर यति ट्रायङ्गलमा हेर्न सक्नुहुन्छ हैन। सो अब डिएक्स है, एक्स डिरेक्सन भनेको त यो होला, यसलाई फेरि यो गरेँ। सो एक्स डिरेक्सन भनेको हाम्रो यो स्मल इलिमेन्टल डिए हो। सो एक्स डिरेक्सन भनेको यो छ हैन। सो वाइ डिरेक्सन भनेको त यो हो है। सो एक्स डिरेक्सनमा लागेको फोर्स, यो कर्भ सर्फेसको हामीले स्मल इलिमेन्ट लिइरहेको छौँ डिए भन्ने कुरा है। सो यो एक्स भन्ने कुरा चाहिँ कहाँ लागिरहेको छ भन्दाखेरि यो डिए को चाहिँ होरिजेन्टल भर्टिकल्ली हामीले रिजल्भ गर्छौँ नि एरिया, द्याट इज डिए साइन थीटा हैन। सो यो एक्स भन्ने कम्पोनेन्ट केमा लाग्दो रहेछ, भर्टिकल कम्पोनेन्ट अफ द्याट स्मल एरिया द्याट इज डिए साइन थीटामा लाग्छ हैन, एफएक्स भन्ने। सिमिलरली वाइ भन्ने टर्म छ जुन एफवाई भन्ने, सो एफवाई भन्ने टर्म चाहिँ केमा लागिरहेको छ भन्दाखेरि यो स्मल इलिमेन्टल एरिया छ नि, सो स्मल इलिमेन्टल एरियाको होरिजेन्टल कम्पोनेन्टमा द्याट इज इजी भन्नेमा, द्याट इज डिए कस थीटामा लागिरहेको छ हैन। सो अब यसलाई हामीले सल्भ गर्दाखेरि के निस्किन्छ भन्दाखेरि यहाँ हेरौँ। सो एफएक्स इक्वल्स टु, अब यसलाई हामीले अल्टिमेटली इन्टिग्रेट गर्दै लिएर गयो भने अल्टिमेट रिलेसनमा मैले यो रेड बक्सले देख्न सक्नुहुन्छ। सो एफएक्स इक्वल्स टु टोटल प्रेसर फोर्स अन द प्रोजेक्टेड एरिया अफ द कर्भ सर्फेस अन भर्टिकल प्लेन। त्यसैले एफएक्स केमा लाग्दो रहेछ, यो जुन कर्भ सर्फेस छ, यस्तो कर्भ सर्फेस, यो कर्भ सर्फेसको चाहिँ जुन भर्टिकल प्लेन छ नि यसलाई प्रोजेक्सन गऱ्यौँ है। यसरी कर्भ सर्फेसलाई प्रोजेक्ट गऱ्यो भने अल्टिमेटली बन्ने त रेक्टेङ्गलै हो। हामी यताबाट हेरिरहेका छौँ फ्रन्ट भ्यूमा, तपाईँले ड्रइङमा पढेको कुरामा रिभिजनमा जानुहोस् अब है। सो यस्तो कर्भ सर्फेस छ भने यसको एफएक्स भन्ने कम्पोनेन्ट के हुन्छ भन्दाखेरि यसको चाहिँ जुन भर्टिकल कम्पोनेन्ट छ नि कर्भको है, सो यो कर्भको भर्टिकल कम्पोनेन्टमा लाग्ने फोर्स हुन्छ है, एफएक्स भन्ने। सिमिलरली जुन अब एफवाई भन्ने टर्म छ है, सो एफवाई भन्ने टर्म त यसरी लागिरहेको होला हैन। सो एफवाई भन्ने टर्म चाहिँ के हुन्छ भन्दाखेरि इक्वल्स टु एफवाई इक्वल्स टु वेट अफ लिक्विड सपोर्टेड बाई द कर्भ सर्फेस अप टु द फ्री सर्फेस अफ द लिक्विड। र एफवाई भन्ने जुन टर्म छ यो त अब अहिलेलाई माथिबाट यहाँ त लिक्विड छ हैन, लिक्विड छ भने तल यसरी लागिरहेको छ है। सो यो चाहिँ एफवाई भन्ने टर्म चाहिँ के हुँदो रहेछ भन्दा एफवाई इक्वल्स टु यति यो कर्भ सर्फेस छ नि, यो कर्भ सर्फेसमा जति लिक्विड अटिरहेको छ त्यति लिक्विडको वेट बराबरको फोर्स भनेको के हुँदो रहेछ, एफवाई हुँदो रहेछ है। सो एफएक्स भनेको यो कर्भ सर्फेसको भर्टिकल प्रोजेक्सन भनेको अल्टिमेटली चाहिँ यस्तो हुन्छ, रेक्टेङ्गलै बनेर आउँछ है। हामीले अगाडि चाहिँ भर्टिकल्ली इन्क्लाइन्ड रेक्टेङ्गलको भर्टिकल्ली सबमर्ज रेक्टेङ्गलको केसमा हेरिहाल्यौँ, एफएक्स त्यसरी नै निकालिन्छ है। र एफवाई निकाल्नको लागि चाहिँ के गरिन्छ, त्यो कर्भ सर्फेसमा जति लिक्विड माथि बसिरहेको छ त्यति लिक्विडको चाहिँ वेट क्यालकुलेट गर्न सक्यो भने के दिँदो रहेछ, एफवाई दिँदो रहेछ। यसरी एफएक्स पनि निकाल्न सकियो र
एफवाई पनि निकाल्न सक्यो र यिनीहरूको रिजल्टेन्ट भनेको एफ हुन्छ। सो एफ भनेको के हुन्छ भने हामीले अन्डर रुट एफएक्स स्क्वायर प्लस एफवाई को स्क्वायर हुन्छ। यसरी हामीले के गरिन्छ कर्भ सर्फेसको केसमा हिसाब गरिन्छ है। समरी है त यति कुरा चाहिँ नोट गर्नुहोस्। सो इन समरी हामीले समरीमा भन्नुपर्दाखेरि के हुँदो रहेछ टोटल प्रेसर फोर्स भनेको एफ इन कर्भ सर्फेसको लागि सो एफ इक्वल्स टु एफएक्स स्क्वायर प्लस एफवाई स्क्वायर हुने भयो अन्डर रुटमा, जहाँ चाहिँ एफएक्स भनेको टोटल प्रेसर फोर्स अन दि प्रोजेक्टेड एरिया अफ द कर्भ सर्फेस इन भर्टिकल प्लेन है। सो फेरि पनि मैले भने यस्तो कर्भ सर्फेस छ भने यसलाई हामी प्रोजेक्ट गर्छौँ, यसलाई हामी प्रोजेक्ट गर्दै लिएर आयौँ भने त के हुने भयो, यसलाई प्रोजेक्ट गरेर लिएर आयो त अल्टिमेटली यताबाट हेर्दैछौँ है। यो त के हुँदो रहेछ एउटा रेक्टेङ्गल, यता यस्तो विड्थ छ भने यस्तो विड्थ हुन्छ रेक्टेङ्गल भन्न आउँछ है एफएक्स भनेको। र हामीले के गर्छौँ एफएक्स निकाल्नको लागि जुन अगाडिको भर्टिकलको केसमा चाहिँ निकालिरहेका छौँ नि रेक्टेङ्गलको लागि, त्यसरी नै एफएक्स निकाल्न सक्यो। सो एफएक्स इक्वल्स टु के हुने भयो रो जी ए एच बार हुने भयो हैन। सिमिलरली एफवाई इक्वल्स टु वेट अफ लिक्विड सपोर्टेड बाई द कर्भ सर्फेस अप टु द फ्री सर्फेस हैन। सो अब वेट एफवाई भनेको त वेट हो भन्यो है। यस्तो कर्भ सर्फेस छ भने यो कर्भ सर्फेसमा माथि फ्री सर्फेसबाट कति लिक्विड छ त्यसको वेट निकाल्नु पर्यो हैन। सो यो त के छ, यो त अहिलेलाई त हाम्रो सेमी सर्कल जस्तो छ है। सो वेट भनेको के हुने भयो वेट डब्लु इक्वल्स टु हामीलाई के थाहा छ रो इन्टु जी इन्टु भी हुन्छ। भी भनेको भोल्युम हो हैन। भोल्युम हामीले क्यालकुलेट सजिलै निकाल्न सकिहाल्छौँ। भोल्युम भनेको के हुने भयो एमई है। भोल्युम भनेको एरिया इन्टु विड्थ होला है। सो यसमा चाहिँ के हुन्छ यति चाहिँ यो जुन यता यसको सर्टेन विड्थ त यता छँदैछ है। सो यति चाहिँ सेमी सर्कल एउटा यो आर्क भनौँ न, अनि आर्क भनेको त पाई आर स्क्वायर बाई 4 हुने भयो होइन। पाई आर स्क्वायर 4 इन्टु 4 इन्टु उतापट्टिको विड्थलाई मैले बी भन्दै नि इन्टु बी गऱ्यो भने यसले भोल्युम दिइहाल्छ होइन। सो यो भोल्युमलाई रो इन्टु जीले मल्टिप्लाई गऱ्यो भने वेट आइहाल्छ। त्यसैले हामीले के गर्यौँ एफवाई पनि निकाल्न सकियो। यसरी एफएक्स पनि निस्क्यो एफवाई पनि निस्क्यो भन्ने बित्तिकै हामीले एफ क्यालकुलेट गर्न सकिहाल्छौँ र ट्यान थीटा अथवा त्यो एफ कुन डिरेक्सनमा लागिरहेको छ भनेर ट्यान थीटा ट्यान फाई जे भन्दै पनि भयो। यसलाई ट्यान थीटा इक्वल्स टु एफवाई बाई एफएक्स गरेर हामीले थीटा पनि निकाल्न सकिन्छ है त। टप सर्फेसको लागि यति नै हो। हिसाब गरेर बुझिन्छ है। अहिलेको के रहेछ भने पनि हामी एउटा दुइटा न्युमेरिकल गर्दाखेरि यसलाई सल्भ गरेपछि बुझिहालिन्छ। अर्को नोट छ एउटा थोरै बुझ्नुपर्ने कुरा। अहिलेसम्म अगाडिको केसमा त हामीले के हेरेका छौँ भन्दाखेरि यस्तो कर्भ सर्फेस थियो, यो यस्तो कर्भ सर्फेसमा गेट अथवा केही थियो र पानी के छ त्यही कर्भ सर्फेस भित्र नै थियो है। अगाडिको केसमा हामीले के हेर्यौँ यो यसमा अगाडि भन्दाखेरि यस्तो कर्भ सर्फेस छ हैन। यो कर्भ सर्फेस भित्र नै के छ यसरी हाम्रो लिक्विड कुनै एउटा फ्लुइड छ है। तर के हुने भयो यो कर्भ सर्फेस त बाहिर पनि हुन सक्छ नि त हैन। यो कर्भ सर्फेस त यसरी चाहिँ बाहिर पनि हुन सक्ने भयो है। यो जुन एबी भन्ने गेट छ हामीले कुनै ड्याममा बनायौँ यो त के हुने भयो यसरी बाहिर पनि हुन सक्छ हैन। दुईटै यसलाई यसरी पनि गेट बनाउन सकियो अथवा यसरी बाहिर पनि बनाउन सकियो। एबिसी एसी अथवा एबी दुई तरिकाले हामीले गेट बनाउन सक्छौँ। सो इफ भित्र छ भने त समस्या भन यसमा कति लिक्विड छ यति ग्राफ भनौँ न यति कर्भभरिमा कति लिक्विड कलम छ त्यति लिक्विड कलमले आउने वेट हामीले निकाल्छौँ एफवाई को लागि है। तर यदि यो कर्भ है यो कर्भ लिक्विड भन्दा बाहिर छ फ्लुइड भन्दा बाहिर छ भने के गर्ने भन्ने कुरा हुन्छ। सो हेरौँ है त। यदि यसरी बाहिर छ भने चाहिँ इन सच केस यस्तो केसमा चाहिँ हामी के गर्छौँ एफवाई इज इक्वल्स टु द इमेजिनरी फ्लुइड सपोर्टेड बाई एबी अप टु फ्री सर्फेस अफ द लिक्विड। सो अब यसरी बाहिर यदि हाम्रो कर्भ बाहिर पर्यो हैन लिक्विड भन्दा बाहिर पर्यो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा इमेज त्यही लिक्विड हैन यो जुन फ्लुइड छ त्यसको निकाल्दैछौँ। त्यो फ्लुइड चाहिँ के छ इमेजिनरी हाइट फ्री सर्फेससम्मको हाइट माथिसम्मको हामी छ भनेर एज्युम गर्छौँ र क्यालकुलेट गर्छौँ र क्यालकुलेट गरिसकेपछि के हुन्छ डिरेक्सन हो। अब सो यस्तो केसमा त डिरेक्सन के हुन्छ तल लागिरहेको छ हैन। वेट अफ लिक्विड सधैँ चाहिँ के हुन्छ सेन्टर ग्राभिटीतिर लागिरहेको छ हुन्छ हैन भित्र छ भने। तर चाहिँ अब यसमा त हामी इमेजिनरी फ्लुइड इमेजिनरी लिक्विड लिइरहेको त्यसैले यस्तो केसमा के हुन्छ त्यसको डिरेक्सन चाहिँ माथितिर अपोजिट डिरेक्सनमा हुन्छ। यसरी हामी एफवाई क्यालकुलेट गर्छौँ है। सो कसरी क्यालकुलेट गर्ने भयो भन्दाखेरि ठ्याक्कै यो एसीमा जसरी क्यालकुलेट गरिन्छ नि
एसीमा त माथि जति लिक्विड छ त्यसरी नै क्याल्कुलेट गरिन्छ, यसमा इमेजिनरी फ्लुइड छ भनेर क्याल्कुलेट गरियो, तर चाहिँ के हुने भयो यसको डिरेक्सन चाहिँ रिभर्स गरिन्छ, द्याट इज अपोजिट डिरेक्सनमा माथितिर लाग्छ है। यो चाहिँ नोट, यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कर्भ सर्फेसको लागि है। बुझ्नुभयो होला सायद यो। यदि यसरी चाहिँ कर्भ सर्फेस गेट अथवा चाहिँ कुनै त्यो कर्भ सर्फेस लिक्विडभन्दा बाहिर भने चाहिँ यसको केसमा हामी के गर्छौँ, फ्री सर्फेससम्म चाहिँ त्यही लिक्विड छ भनेर एज्युम गर्छौँ र त्यसपछि हामीले वेट क्याल्कुलेसन गर्छौँ। वेट क्याल्कुलेसन गरिसकेपछि हाम्रो त अरू बेला त यदि लिक्विड हुन्थ्यो भने वेट त यसरी तल लागिरहेको हुन्थ्यो है, तर चाहिँ अब हाम्रो केसमा के हुने भयो, अपोजिट डिरेक्सन यो हुने भएन, अब यसरी एफवाई अपोजिट डिरेक्सनमा लाग्छ भनेर हामी हिसाब गर्छौँ है त। यति भएपछि यति बुझ्यो भने बुझ्नु भने हामी हेर्नुको जस्तो ल एउटा हिसाब गरौँ अनि बुझिन्छ है त। हाम्रो कति बजीसम्मको टाइम हो यो आजको क्लास? 1 बजीसम्म होला है। ल यो दुईवटा न्युमेरिकल गरौँ, आज कर्भ सर्फेस पनि सकिन्छ, नेक्स्ट क्लासबाट म नयाँ टपिक सुरु गर्छु त्यसपछि। ल यो क्वेसन हेरौँ है त। सो कम्प्युट द होरिजेन्टल एन्ड भर्टिकल components of total force acting on a curved surface AB, which is in the form of quadrant of a circle of radius 2 meter as shown in figure. Take the width of gate as unity है। सो यसले के भने width b unity भनेर दिइसक्यो हैन। सो रेडियस r दियो, r इक्वल्स टु 2 मिटर दियो है, 2 मिटर यो 1 मिटर हुने भयो है। यति क्वेसनले दिएको छ। हाम्रो गेट रहेछ यो a बाट b भन्ने ठाउँसम्म भनौँ, यो पोइन्टबाट a बाट b भन्ने ठाउँसम्म गेट रहेछ र 1.5 मिटर माथि चाहिँ के रहेछ, त्यही लिक्विड बढिरहेछ है। अब यस्तो केसमा के गर्ने त है। सो हामीले भनिहाल्यौँ f निकाल्नको लागि हामीले fx र fy निकाल्न पर्ने हुन्छ है। क्वेसनले पनि त्यही भर्टिकल कम्पोनेन्ट र होरिजेन्टल कम्पोनेन्ट निकाल भनेको, f निकाल भनेकै छैन। सो fx भनेको के हुने भयो भन्दाखेरि जुन यो AB भन्ने लिक्विड छ, सरी यो कर्भ सर्फेस छ है, यो A भयो यो B भयो, सर्टेन माथिसम्म छ यसरी फ्लुइड रहेछ भने यो AB को प्रोजेक्सन है, यो AB को चाहिँ भर्टिकल प्रोजेक्सन जुन छ, यो भर्टिकल प्रोजेक्सनमा लाग्ने फोर्स भनेको हाम्रो fx हुन्छ है सधैँ। र सधैँ के हुन्छ, यसरी भर्टिकल प्रोजेक्सन लिँदाखेरि कर्भ सर्फेसको भर्टिकल प्रोजेक्सन हामीलाई थाहा छँदैछ, सधैँ के हुन्छ रेक्टेङ्गुलर सर्फेस भन्छ, किनभने विड्थ यतापट्टि विड्थ छँदैछ, विड्थ 1 मिटर दियो हैन। सो यसरी अब हामीले के गर्छौँ, एफएक्स निकाल्नको लागि एउटा यस्तो किसिमको रेक्टेङ्गुलर इमेजिनरी रेक्टेङ्गल है, जसको विड्थ 1 मिटर यो रेडियस बराबरको डेप्थ हुने भयो हैन। सो एफएक्स निकाल्नको लागि 1 मिटर बाई 2 मिटरको रेक्टेङ्गल यदि समर छ भन्ने मानेर हामीले के गर्छौँ, एफएक्स क्याल्कुलेट गर्छौँ अगाडिको भर्टिकलको केसमा जे पऱ्यो त्यही नै फर्मुला युज गरेर है। एउटा कुरा यो भयो। अब एफवाई निकाल्नको लागि के गर्ने हो भन्दाखेरि एफवाई को लागि चाहिँ है, एफवाई को लागि अब के भयो, यस्तो कर्भ सर्फेस छ, यहाँभन्दा माथि अलिकति लिक्विड छ, यो ए भन्ने पोइन्ट भयो, यो बी भन्ने पोइन्ट हो हैन। सो यो माथि फ्री सर्फेसबाट यो ए हैन, यो बी छ भने यो एबीमा कति लिक्विड माथिबाट आइरहेको छ, लिक्विडको वेट आइरहेको छ त्यो निकाल्ने हो हैन। सो यतिमा लाग्ने लिक्विडको वेट निकाल्ने हो, मैले भनिहालेँ। सो लिक्विडको वेट निकाल्नको लागि के गरिन्छ, वेट इक्वल्स टु रो इन्टु जी इन्टु भोल्युम, भोल्युम भनेको एरिया इन्टु ब्रेथ हुने भयो है। सो यति क्याल्कुलेट गऱ्यो भने हामीले एफवाई पनि निकाल्न सक्छौँ है। सो एफएक्स भनेको के हुने भयो, एफएक्स इक्वल्स टु रो जी ए इन्टु एच बार, ठ्याक्क अगाडिको केसमा एच बार भनेको यो रेक्टेङ्गलको केस हुने भयो, यो एफएक्स हुने भयो। ल यो सल्भ गर्नुहोस्। बुझियो नि है, यदि बुझिएन भने सोध्नु है, कन्सेप्ट बुझिएन भने चाहिँ सोधिहाल्नुहोस् फेरि अहिले नै। ल एफएक्स र एफवाई कति आयो भन्नु है।
यो एफएफ निस्किने बित्तिकै हामीले एच पनि सजिलै निकाल्न सक्छौँ है, किनभने यो त रेक्टेङ्गल हो नि त यो है। सो यति एउटा रेक्टेङ्गल छ यस्तो किसिमको, एउटा रेक्टेङ्गल हामीले चाहिँ के गर्यो भर्टिकल्ली समज रेक्टेङ्गलको केस भयो। सो भर्टिकल्ली समज रेक्टेङ्गलको केसको लागि एफएक्स पनि सजिलै निकाल्न सक्यौँ, एच पनि निकाल्न सकिन्छ। भर्टिकलको केसको लागि के हुने भयो, एफवाईको लागि यसको वेट निकाल्ने हो। ल कति आयो भन्नु है भ्यालु। सो यसमा चाहिँ थोरै एक लाइन चाहिँ लेखिदिनु होला है तपाईँहरूले। यसमा के लेख्नुपर्छ भन्दाखेरि म यसमा देखाउँछु है। सो हामीले जुन होरिजेन्टल कम्पोनेन्ट एफएक्स भनिरहेका छौँ है, होरिजेन्टल कम्पोनेन्ट भन्दाखेरि एफएक्स भनेको के हो भनिदिनु पऱ्यो नि त है। सो यो भनेको के भन्नुभयो, होरिजेन्टल फोर्स है एक्जर्टेड बाई फ्लुइड अथवा लिक्विड अन गेट हो यो है, अन गेट भनेर भन्नु पऱ्यो है। सो यो भनेको के हुने भयो, फोर्स the projected of the curve है। यो एक लाइन चाहिँ लेखिदिनु होला है। एफवाईलाई के भन्नु पऱ्यो भन्दाखेरि इक्वल्स टु यो चाहिँ के हुने भयो, वेट अफ वाटर अथवा लिक्विड के छ, मैले लिक्विड लेखेँ अहिले, सपोर्टेड बाई गेट अथवा बाई द कर्भ जे भने भयो। यति लेखेर अनि सल्भ ल कति आयो भन्नु है। र कति आयो भन्नु त, FX 49.050
कति भन्नुभयो मैले बुझिनँ। 49.05 49.05 अलि आउँदैन कि? अरू साथीले भन्नु त कति आयो कि त्यति नै आयो? त्यति नै आयो। त्यति नै आएको हो? हजुर। ओके ल ठिकै छ है। ओके ल 49.05 किलोन्युटन भन्नुभयो होइन? ओके ल त्यही आउँदो रहेछ है। सो यो आयो एफएक्स इक्वल्स टु 49.05 है, 05 किलोन्युटनमा। र एचएसटी निकाल्नु भयो कि नै? एचएसटी कति आयो? ठ्याक्कै सेम है अगाडिकोमा, किनभने यो त रेक्टेङ्गल भर्टिकल्ली इमर्स रेक्टेङ्गलको केस भयो होइन, यो होरिजेन्टल कम्पोनेन्ट भनेको। त्यसै गरी भर्टिकल कम्पोनेन्ट कति आयो? है भर्टिकल कम्पोनेन्ट निकाल्नलाई कन्फ्युजन भएको छ भने हेर्नुहोस् है त, मैले एउटा सोल्युसन पनि लेख्दिएँ ल। यो भनेको के हुनुभयो? कति? 60.25 ओके किलोमिटरमा। सो यो सिम्पल छ है। सो वेट अफ के हुने भयो? वेट अफ वाटर सपोर्टेड बाई एबी होइन। एबी भनेको के हुने भयो? एबीले सपोर्ट गरेको पानी भनेको त यो डिए, त्यसपछि यो बी, त्यसपछि यो ओ, अनि यो सीसम्मको यति सबै हो होइन। सो यसमा के गर्नु? यसलाई दुईवटा कम्पोनेन्टमा हामीले डिभाइड गर्न सक्यौँ। द्याट इज यो के हुने भयो? डिएसिओ होइन प्लस वेट अफ त्यति प्लस ओएबी हुने भयो होइन। डिएसिओ भनेको त रेक्टेङ्गल छ है। सो रेक्टेङ्गलको भनेको डिसी इन्टु सिओ है, इन्टु विड्थ भनेको 1 भनेको छ सायद, इन्टु 1 भइहाल्यो है। प्लस अब ओएबी भनेको त सिओ भनेको क्वाड्रेन्ट अफ अ सर्कल जस्तो छ है, 1/4 अफ अ सर्कल भयो। द्याट इज पाई आर स्क्वायर बाई 4 इन्टु विड्थ त 1 भनिरहेको छ, यसले भोल्युम दियो होइन। यति ओभरअललाई हामीले रो इन्टु जीले मल्टिप्लाई गऱ्यो भने यसले वेट दिइहाल्यो। द्याट इज आवर रिक्वायर्ड एफवाई होइन। सो 60.25 किलोमिटर आउने रहेछ है। र रिजल्टेन्ट कति आउँछ त त्यसो भने? रिजल्टेन्ट फोर्स कति थियो? रिजल्टेन्ट फोर्स क्वेसनले नभने पनि निकालिदिनु त ल। सो रिजल्टेन्ट फोर्स भनेको एफ भनेको के हुने भयो? अब एफ इक्वल्स टु अन्डर रुट है। सो एफएक्स स्क्वायर प्लस एफवाई स्क्वायर, एफवाई स्क्वायर हुने भयो ल। रिजल्टेन्ट फोर्स पनि भनिदिनु त कति आयो? 77.69 होइन। यो दुइटाको चाहिँ सम गर्न सकिहाल्ने 77.69 आउँदो रहेछ ल है। सो कन्सेप्ट, जेनरल कन्सेप्ट बुझ्नुभयो नि होइन। यसमा बुझ्नुपर्ने कुरा के थियो भन्दाखेरि होरिजेन्टल यसलाई अब हामीले दुईवटा पार्टमा रिजर्भ गर्छौँ। कर्भ सर्फेस दियो भने अगाडिको केसहरूमा जस्तै इन्टिग्रेसन गर्न मिल्दैन रहेछ होइन। सो त्यसलाई मिलाउनको लागि हामी के गर्छौँ? दुईवटा कम्पोनेन्टमा रिजल्भ गर्छौँ, एउटा होरिजेन्टल कम्पोनेन्टमा, एउटा भर्टिकल कम्पोनेन्टमा है। होरिजेन्टल कम्पोनेन्ट भनेको के हुँदो रहेछ भन्दाखेरि त्यो कर्भ सर्फेसको प्रोजेक्सन छ नि, भर्टिकल प्रोजेक्सन जे हुन्छ त्यसमा लाग्ने फोर्स हुँदो रहेछ। सो जेनरली के हुन्छ हामीलाई के थाहा छ? यो कर्भ सर्फेसको भर्टिकल प्रोजेक्सन भनेको रेक्टेङ्गलै हुने हो है। सो जुन रेक्टेङ्गल हामीले अगाडिको केसमा, सुरुको केसमा चाहिँ भर्टिकल लिसमर्ज लिक्विडको केस, अब्जेक्टको केसमा जे गरेका थियौँ त्यही नै युज गरेर हामीले के गर्न सकिन्छ? एफएक्स निकाल्न सकिँदो रहेछ। अब दोस्रो रह्यो वाइ कम्पोनेन्ट है। सो वाइ कम्पोनेन्ट भनेको के हुँदो रहेछ भन्दाखेरि त्यो कर्भ सर्फेसले जति लिक्विड बोकेको छ माथिबाट, जति फ्लुइड त्यतिमा परेको छ, त्यो भनेको वाइ कम्पोनेन्ट हुने भयो होइन। सो त्यो वाइ कम्पोनेन्टको लागि हामीले त्यो वेट अफ द्याट लिक्विड निकाल्नु पऱ्यो। सो वेट अफ द्याट लिक्विड भनेको के हुन्छ? रो इन्टु जी इन्टु भी है। सो रो इन्टु जी हामीलाई कन्सटेन्ट यो त थाहा छँदैछ। भी भनेको के भयो? एरिया इन्टु डेप्थ, एरिया इन्टु विड्थ भनौँ अहिलेको केसमा है। सो एरिया इन्टु विड्थ गरेर हामीले के गर्न सकिन्छ? सिम्पल्ली त्यसको चाहिँ वेट पनि हामीले क्यालकुलेट गर्न सकिन्छ। यसरी चाहिँ हामीले कर्भ सर्फेसको केसमा हामीलाई चाहिएको रिक्वायर्ड न्युमेरिकल भ्यालु के छ निकाल्न सकिन्छ। यो एकदम सिम्पल हो। अर्को क्वेसनमा जाउँ है। यो अर्को क्वेसन के छ भन्दाखेरि अहिलेको क्वेसनमा लिक्विड भित्रै थियो होइन, भित्रै छ। अब यो केसमा चाहिँ के छ? अब लिक्विड चाहिँ के छ? गेट, कर्भ गेट बनायो। कर्भ गेट चाहिँ के छ? कर्भ गेटको भित्रपट्टि लिक्विड छ, बाहिर चाहिँ केही पनि छैन है। सो यसमा के गर्ने भनेको थिएँ? कसैले रिभिजन गरिदिनु त ल। यदि यस्तो भने के गरिन्छ अरे भन्नुहोस् त एकजनाले। यदि यस्तो केसमा आयो होइन, हाम्रो के भयो? गेट चाहिँ
कर्ब गेटको भित्रपट्टि चाहिँ लिक्विड छ, अब बाहिरपट्टि केही पनि छैन भने हामी के गर्छौँ भनेको थियौँ भर्खरै, कसैले भनिदिनु त? इमेजिनरी है। सो यस्तो केसमा चाहिँ के गरिन्छ भन्दाखेरि जुन अब यो होरिजेन्टल कम्पोनेन्टलाई त समस्यै भएन, होरिजेन्टल कम्पोनेन्ट त अब यसको चाहिँ प्रोजेक्सनै हुने हो, अल्टिमेटली आउने त्यही रेक्टेङ्गल हो यसरी होइन। होरिजेन्टल कम्पोनेन्टलाई त समस्या छैन। अब समस्या त भर्टिकल कम्पोनेन्टलाई हो, किनभने यहाँ त लिक्विडै छैन, अब कसरी निकाल्ने भन्ने हुन्छ। त्यसैले के गरिन्छ भन्दाखेरि यो भर्टिकल कम्पोनेन्ट निकाल्नको लागि जुन यो गेट छ त्यो गेटलेको चाहिँ फ्री सर्फेससम्मको होइन, त्यो फ्री सर्फेससम्म चाहिँ त्यो गेटले के गर्छ, कुनै त्यो इमेजिनरी लिक्विड चाहिँ बोकिरहेको छ, त्यो लिक्विड भनेको हाम्रो भित्र जे छ त्यही नै लिक्विड हुन्छ, त्यति बोकिरहेको छ भनेर हामी निकाल्छौँ। तर यसको के हुन्छ भन्दाखेरि डिरेक्सन चाहिँ अरू बेलामा लिक्विडको वेट त तल लागिरहेको हुन्थ्यो भने अब के हुन्छ डिरेक्सन जस्ट अपोजिट हुन्छ, त्योबाट माथि लागिरहेको हुन्छ भनेर निकाल्छौँ है। यसमा त्यति नै नयाँ कुरा हो, अरू केही पनि छैन। ल यो क्वेसन सल्भ गर्नुहोस्। र अर्को कुरा पनि हेर्नुहोस् है, अब यसमा चाहिँ थोरै अब अलिकति नयाँ कुरा, नयाँ त के भन्नु, जुन हामीले प्रेसर डायग्राम पढेका छौँ नि अगाडि है, सो प्रेसर डायग्रामको कन्सेप्ट युज गर्नुपर्ने हुन्छ कि यसमा। अब यस्तो खालको हिसाबमा अब थोरै हामीलाई सजिलो बनाउनको लागि, सो प्रेसर डायग्रामको के थियो, हाम्रो फ्री सर्फेसमा 0 थियो, त्यसपछि ल्याएर कति डेप्थसम्म गयो, त्यसमा हामीले प्रेसर इन्टेन्सिटी निकालेका थियौँ होइन। त्यसरी प्रेसर इन्टेन्सिटी निकालिसकेपछि त्यो प्रेसर इन्टेन्सिटी चाहिँ कुन चाहिँ पोइन्टमा लागिरहेको छ भनेर हामीले सजिलै निकाल्न सक्थ्यौँ होइन। यसको चाहिँ सिजीमा लाग्छ, प्रेसर इन्टेन्सिटीको सिजीमा चाहिँ यो लागिरहेको छ यो फोर्स भनेर निकाल्छौँ भनेको थियौँ हामीले होइन। 2/3 मा लाग्छ भनेर यसरी हेऱ्यौँ होला, 2/3 अफ डी भन्यो, यसलाई डी भनेको भए है ओभरअललाई है। सो त्यही कन्सेप्ट अब यसमा हामीले युज गर्न सकिन्छ क्या सिम्पल रूपमा है। कुन चाहिँ बेलामा भन्दाखेरि ठ्याक्क यो फ्री सर्फेसबाटै आएको छ भने त्यो बेलामा चाहिँ हामी यो कन्सेप्ट युज गर्न सकिन्छ। अगाडिको सर्फेसमा थिएन नि, यो त सर्टेन 1.5 मिटर डेप्थ माथि छ नि है। सो 1.5 मिटर डेप्थको लागि त फेरि यति डेप्थको लागि पनि यहाँबाट यहाँसम्म क्यालकुलेट गरेर अनि फेरि भन्दा तलको लागि छुट्टै क्यालकुलेट गर्नुपर्छ, थोरै कम्प्लिकेसन आउँछ यसमा चाहिँ है। सो यस्तो केसमा चाहिँ थोरै अलिकति बढी कम्प्लिकेसन आउँछ, गर्न नमिल्ने त होइन, गर्न सकिन्छ बट अलिकति कम्प्लिकेसन आउँछ। त्यसैले हामीले एचएस्ट्रिक भनेर फर्मुला लगाएर क्यालकुलेट गऱ्यौँ होइन। सो एचएस्ट्रिकलाई जुन त्यो आइजीवाला फर्मुला लगाएर निकाल्यौँ। अब चाहिँ यस्तो खालको केसमा चाहिँ एचएस्ट्रिक निकाल्न सजिलै छ क्या। यो प्रेसर डायग्राम एज्युम गर्दै पनि भयो, बनाउन सके त झन् राम्रो होइन। सो एचएस्ट्रिक चाहिँ कहाँ लाग्छ भन्ने कुरा हामीलाई थाहा छ भन्दाखेरि फ्री सर्फेसबाट यसको सेन्टर यो प्रेसर डायग्रामको सिजीमा लाग्छ भन्ने थाहा छ। त्यसैले सिधै एचएस्ट्रिक एफएक्सको चाहिँ एचएस्ट्रिक चाहिँ हामीले के भन्न सक्यो, 2/3 अफ यसको यो डेप्थ कति छ इन्टु 2 मा लाग्छ भन्न सकिन्छ सिधै है। यस्तो खालको केसमा है यो एक्सतिरको लागि, वाइतिरको लागि पनि सेम है। सो वाइतिरको लागि पनि हामीलाई के थाहा छ, एउटा चाहिँ आर्क छ, यता सेमी सर्कल छ। सेमी सर्कलको लागि के हुने छ हामीलाई थाहा छ, सेमी सर्कलको लागि एच बार भनेको हामीलाई के हुन्छ भन्ने थाहा छ भन्दाखेरि 4r/3π हुन्छ भन्ने थाहा छ होइन। सो के यस्तो केसमा मात्रै मैले भनिरहेको छु, फेरि पनि रिपिट गरेँ, यो फ्री सर्फेसमा ठ्याक्क जोडिएको केसमा चाहिँ मिल्छ, अर्को अगाडिको केसमा चाहिँ थोरै अलिकति फेरि कम्प्लिकेसन आउँछ है। सो यसमा पनि अब यो वाइतिरको लागि यसरी सिधै हामीले कहाँनिर कुन चाहिँ पोइन्टमा लाग्छ भनेर क्यालकुलेसन गर्न सकिन्छ है, सिधै ट्रिक लगाउन सकिन्छ। यो चाहिँ मैले तपाईँलाई थोरै जानकारी दिएँ। ल यसको हिसाब गर्नुहोस्, आजलाई यति नै हामी। है त यति आजलाई म यही हो नि त, यो होइन एउटा अर्को अनि होमवर्क पनि दिन्छु ल। यो तपाईँले गर्न सकिहाल्नुहुन्छ सिम्पल है। अगाडिको केस जस्तै हो, सिर्फ फरक के भयो भन्दाखेरि लिक्विड यसमा भित्र छ, गेटभन्दा भित्र छ, कप सर्फेस बाहिर पऱ्यो होइन। यो क्वेसन हेरौँ न, यो क्वेसन चाहिँ स्क्रिनसट राख्नु है, यो तपाईँहरूको लागि नेक्स्ट होमवर्क, आजको लागि अन्तिम स्लाइड पनि यही नै हो। यो हामीले अगाडिको जुन भर्टिकल लिक्विडको केसमा पनि गरेका थियौँ है, त्यही नै प्रिन्सिपल युज गर्ने यसमा पनि है। भर्टिकलको केसमा के गरेका थियौँ, दुईटा हाइटमा चाहिँ डिफ्रेन्ट लिक्विड थियो, अझ त्यसमा यसमा चाहिँ सेम लिक्विड छ है। सो त्यसको लागि चाहिँ अब हामीले के गरेका थियौँ, दुईतिरबाट रिजल्टेन्ट निकालेर अनि त्यसको लागि सल्भ गरेका थियौँ है। याद गर्नुहोस् है अगाडिको भर्टिकलको केसमा। यो पनि अब के छ, कर्बको केसमा त्यस्तै नै क्वेसन हो है। सो कर्बको केसमा त्यस्तै नै क्वेसन भयो। एउटा चाहिँ सिलिन्ड्रिकल ड्रम दिएछ है, सिलिन्ड्रिकल ड्रम जसको चाहिँ डायमिटर 4 मिटर र लेन्थ रहेछ 2 मिटर, यतातिर लेन्थ पनि छ यसरी है, यसरी लेन्थ पनि रहेछ यो ड्रमको होइन। सो के छ, यतापट्टिको अपस्ट्रिम साइडमा, अथवा यसलाई हामी लेफ्ट साइड भन्न सक्यो, यसलाई हामी राइट साइड भन्न सक्यो है। सो राइट साइडमा चाहिँ
पुरै 4 मिटरसम्म भरि चाहिँ पानी रहेछ है। सो यति भरि पानीले गर्दाखेरि यसमा यो एओसी भन्नेलाई हामीले मान्न सकिन्छ यसको लागि प्रोजेक्सन एरिया। सो यसमा आउने एफएक्स1 कति हुन्छ है। सिमिलरली एबिसी जुन यो कर्भ सर्फेस छ यसमा आउने एफवाई1 कति हुन्छ निकाल्नु पर्यो फर्स्ट केसमा लेफ्ट साइडको लागि है। सिमिलरली अब दोस्रो केसमा हेर्दाखेरि के छ, यो जम्मा सेमी सर्कल आधा जतिमा मात्र तल लिक्विड रहेछ, वाटर रहेछ। त्यसैले यति आधासम्ममा लाग्ने एफएक्स2 कति हुन्छ र एफवाई2 कति हुन्छ निकाल्नु पर्यो पहिलो काम है। सो पहिला एफएक्स1 एफवाई1 एफएक्स2 एफवाई2 निकाल्नु पर्यो। त्यसपछि लागेर रिजल्टेन्ट चाहियो हामीलाई। सो रिजल्टेन्ट पनि के हुने भयो, ओ एफएक्स1 र एफएक्स2 को रिजल्टेन्ट के हुने भयो, एफएक्स हुने भयो है। दुईटा एउटा यतातिरबाट लागिरहेको छ, एउटा यतातिरबाट लागिरहेको छ भने यो दुईटाको रिजल्टेन्ट एफएक्स हुन्छ एउटा है। अर्को छ एफवाई1 र एफवाई2 पनि हामीले क्याल्कुलेट गरेका छौँ हैन। अनि सिमिलरली यसमा के गर्न सक्यो, जुन अघि मैले भने नि ट्रायंगल ल जस्तो लगाएर माथि फ्री सर्फेस छ, फ्री सर्फेसबाट यसरी चाहिँ हामीले प्रेसर डायग्राम बनाउन सक्छौँ हैन। यो एफएक्स1 कहाँनिर लाग्छ भन्ने कुरा हामीले सजिलै निकाल्न सक्छौँ, यहाँनिर लाग्छ हैन, तल माथिबाट चाहिँ 2/3 मा लाग्छ है। सिमिलरली यतापट्टि के छ, फ्री सर्फेस छ, यसमा यसरी प्रेसर डायग्राम बनाउन सकिन्छ र यो एफएक्स2 भन्ने कहाँबाट लाग्छ भन्ने कुरा हामीलाई थाहा छ भन्दाखेरि सर्फेसबाट 2/3 मा लाग्छ हैन। यसले हामीले के गर्न सक्यो, यसको पोजिसन पनि निकाल्न सक्यो। सिमिलरली एफएक्स1 एफएक्स2 को एफवाई1 एफवाई2 को पनि पोजिसन निकाल्न पनि सक्यो है। र एफवाई1 एफवाई2 निस्किने बित्तिकै एफवाई पनि सजिलै निस्किन्छ है। सो एफएक्स र यो एफवाई को रिजल्टेन्ट भनेको बल्ल के हुन्छ, अब हाम्रो एफआर हुन्छ है। एफआर भनेको त्यो एफएक्स र एफवाई को रिजल्टेन्ट हुन्छ है। सो यसरी चाहिँ अलिकति लामो हुन्छ, लामो जस्तो देखिए तापनि सजिलै छ है। यसरी एफआर निकाल्न सकियो, एउटा काम पहिलो काम सकियो। सिमिलरली यसले के भनेको छ भन्दाखेरि अल्सो फाइन्ड द लिस्ट वेट अफ द सिलिन्डर सो द्याट इट मे नट बी लिफ्टेड अवे फ्रम द फ्लोर। अर्को क्वेसन के थप्दियो भन्दाखेरि यसमा अब हामीले के गर्छौँ, एफएक्स र एफवाई निकालिसक्यौँ है। एफवाई भनेको त के हो, यो चाहिँ यो एफवाई त यो भित्रको खाली हलो जस्तो भयो, यो त माथितिर तानिरहेको छ। एफवाई1 र एफवाई2 को रिजल्टेन्टले त के छ, यसलाई माथितिर धकालिरहेको छ हैन। सो कति बेला चाहिँ यो के हुन्छ, यो लिफ्ट हुँदैन, यो माथि हुँदैन भनेर क्वेसनले सोध्यो। यो माथि नहुनको लागि त के भयो, यो एफवाई जति छ यो बराबरको यसको यो हाम्रो ड्रमको वेट भइदियो भने यो के हुन्छ, माथि त जाँदैन। त्यसै कम्तीमा पनि हाम्रो अब अन्तिमको लास्टको लागि चाहिँ एन्सर के हुन्छ भन्दाखेरि लास्टको एन्सर भनेको जब हाम्रो वेट इक्वल्स टु अर ग्रेटर देन अर इक्वल्स टु हैन। सो ग्रेटर देन अर इक्वल्स टु एफवाई भयो भने हाम्रो यो ड्रम चाहिँ के हुन्छ, माथि सर्दैन है, लिफ्ट हुँदैन भनेर हामीले अल्टिमेटली लास्टमा देखाउन सकिन्छ है। यो तपाईँहरूको लागि होमवर्क है त, यति चाहिँ गर्नु होला। र यति गरिसकेपछि हाम्रो यो फर्स्ट पार्ट अफ च्याप्टर 3 सकियो है। सो च्याप्टर 3 को फर्स्ट पार्टले यति गरिसकिन्छ। नेक्स्ट क्लासबाट हामी च्याप्टर 3 को सेकेन्ड पार्ट अब बायन्सी, सेन्टर अफ ग्राभिटी हैन, त्यसै गरी चाहिँ मेटा सेन्टरहरूको टपिक चाहिँ हामी नेक्स्ट क्लासमा सुरु गर्छौँ। ल आजलाई चाहिँ यति नै। ल आजको अहिलेसम्ममा यदि कुनै प्रब्लम छ, कुनै कन्फ्युजन छ भने एकैछिन डिस्कसन गरौँ।